सबभन्दा सुरुमा चाहिँ तपाईँलाई म स्वागत गर्छु सिआइएनमा हजुरलाई पनि धेरै धेरै धन्यवाद भर्खरै तपाईँको कृति आएको छ एक्लो त्यसमा पनि केही रेडियोका प्रसङ्गहरू छन् हजुर सुरु त्यसैबाट गरौँ न रेडियोसँग जोडिएको तपाईँको अनुभवहरू कस्ता छन् रेडियोसँग मेरो एकदमै राम्रो खाले आत्मीयता भयो अब मेरो बुवा पनि रेडियो प्रेमी वा नयाँ नयाँ रेडियोहरू ल्याउनुहुन्थ्यो हामी कैलाली कटासे मटेरामा हुँदाखेरि पनि गाउँमा धेरैसँग रेडियो नहुँदा पनि बुवासँग हुन्थ्यो अनि बुवा अलि समाचारहरू सुन्ने अनि धेरै रेडियो चाहिँ हामीले बिगारेर पनि छ यो मान्छे कहाँ छ भनेर रेडियो खोलिदिने रेडियो खोलेर बुवा नहुँदाखेरि हेरौँ यो मान्छे कहाँ बसेर बोल्दो रहेछ भने रेडियो खोल्दैछ अनि त्यो रेडियो काम लाग्दो भएन फेरि अर्को ल्याउने अर्को ल्याउने रेडियोसँग मेरा धेरै रोमाञ्चक छरणहरू छन् र अर्को चाहिँ अब लेखनमा पनि हामी बसाई सराईको क्रममा हामी कालीकोट गयौँ एकदम सानो ठाउँ दुर्गम त्यहाँ केही चिजहरू थिएन त्यो मनोरञ्जनको रेडियो थियो म रेडियोमा धेरै प्रोग्रामहरू सुन्थेँ त्यो बेलामा साङ्गीतिक कार्यक्रमहरू आउँथे त्यहाँ अनि दर्श के अरे श्रोताहरूले पठाउनु भएको कविताहरू वाचन हुन्थ्यो अनि अर्को सुन्दा सुन्दै मैले पहिलो कविता पनि लेखेँ अनि त्यो पहिलो कविता मैले रेडियोमा पनि पठाएँ र त्यो प्रसारण पनि भयो रेडियो नेपालमा हजुर अनि त्यसले चाहिँ जीवनको एउटा मोडै परिवर्तन भयो अथवा जीवनको मेरो लक्ष्य के हो भन्ने थाहा पाए जस्तो लाग्यो यो चाहिँ बडा मजा हुँदोरहेछ लेख्दाखेरि पनि मजा हुँदो रहेछ अरूले सुनेर तपाईँलाई प्रशंसा गर्दाखेरि स्याबासी दिँदा यो चाहिँ मेरो बाटो हो भनेर भयो सायद मैले त्यो बेला लेखेर पठाएको त्यो कविता वाचन नभएको भए अर्को लयमा जान्थ्यो कि तर संयोगमा भएपछि अनि रेडियो चाहिँ जीवनमा धेरै मोडहरूमा जोडिया छ मसँग अनि त्यही भएर यो एक्लोमा पनि दस ब्यान्डको रेडियो सुन्ने त्यो कालो रेडियो होइन सर र ब्यान्ड सर्ने खालको हो हो त्यसमा दसवटा ब्यान्ड हुन्थ्यो अनि एउटा अध्यारो सानो कोठामा बस्ने रेडियो सुन्ने अनि त्यसपछि गएर रेडियो सुन्दै गर्दाखेरि चाहिँ मैले त्यो साउन्डहरू सुन्नथालेँ भन्नाले कोही मान्छे कुरा गरेको साउन्डहरू जस्तो यो हो, के हो भन्दै गएपछि त्यो बेलामा मोबाइल त थिएन कडलेस टेलिफोन हुन्थ्यो अनि त्यो अलिकति झिकेर वा के अरे लिएर हिँड्ने फोन जस्तै एउटा दुरीमा कडलेस कडलेसको साउन्डहरू टिप्दो रहेछ अनि त्यो भएर छिमेकतिरका वरिपरिका अरूका किस्साहरू सुन्ने अनि त्यो रेडियोसँग रोमाञ्चकताहरू जोडिया छ त्यही भएर एउटा पात्र नै एउटा कथा भन्ने एउटा उपकथा नै त्यो रेडियोसँग दस ब्यान्डको रेडियोसँग जोड्यो त्यसरी बनाएको तपाईँले अघि भन्नुभयो मलाई अझै अलिकति कोट्याउन मन लागेको थियो रेडियोमा चाहिँ बाल्यकालमा केटाकेटीमा अब अहिलेको पुस्तामा त अलिकति त्यो कम मोबाइलसँग त्यो सम्बन्ध होला तर तपाईँ हाम्रो पुस्ता हामीभन्दा अघिल्लो पुस्ताको चाहिँ त्यो रेडियो खोलेर यो भित्र के होला भन्ने खालको त्यो एउटा उत्सुकता चाहिँ सबै सबैजसोलाई हुने रहेछ हुने भयो अब अर्को के हो भने यसभित्र यो हुन्छ भनेर बुझाउने मान्छे पनि थिएन रेडियो बोकेर हिँड्ने मान्छेलाई पनि थाहा थिएन यो भित्र हुन्छ के भनेर बोल्छ कसरी अनि मान्छे दुइटा मान्छे बोलिरहेको छ गीत गाइरहेछ भनेपछि अनि साक्षरता पनि कम हो अनि त्यो एउटा क्युरियोसिटी हुने अनि कर्णाल्लुजमा पनि छ प्रसङ्ग एउटा मेरो पात्रले चाहिँ रेडियोमा बोलिरहेको मान्छेलाई गाली गरेर भाग्ने छ क्या भन्नाले उसले गाली गऱ्यो उसलाई अनि भाग्यो अनि ऊ दिनभरि चाहिँ अनि गाउँ डुलेर बस्यो उसलाई के लाग्यो भने अब त्यो रेडियोको मान्छेले घरमा भनिदियो मलाई यस्तो गाली गरेर थियो भनेर अब घरमा गाली खाइन्छ भन्दै ऊ दिनभरि घुमेको पनि छ र त्यो खाले बिठाइहरू गरिन्थ्यो किनभने बाल्यकाल हुन्छ अनि क्युरिसिटी हुन्छ अनि टेक्नोलोजी त पहिलोचोटि गाउँमा पछि टेक्नोलोजी रेडियो जस्तो लाग्यो मलाई रेडियो आउँथ्यो अनि त्यो भएर क्युरियोसिटी धेरै हुन्थ्यो र हाम्रो पुस्ताहरू धेरैले चाहिँ त्यो गर्नु भएको छ साथीहरूसँग कुरा गर्दाखेरि धेरैले रेडियो खोलेर हेर्ने अथवा त्यो त्यो जो साउन्ड आउने हुन्छ नि स्पिकरको पहलबाट पनि हेर्ने यहाँभित्र के छ भनेर देखिन्छ कि भनेर अँ अब हाम्रो गाउँमा त एउटा चमत्कारिक चिज रेडियो भयो त्यसपछि अर्को चमत्कारिक हामीले खोलिसकेपछि अर्को चमत्कार पनि देखेँ मैले रेडियोभित्र त्यो रहेछ चुम्बक क्या स्पिकरमा एउटा चुम्बक हुन्थ्यो त्यसरी थोत्रो रेडियोबाट त्यो चुम्बक निकाल् निकाल्ने अनि त्यो चुम्बकले फेरि अब त्यो के फलामका टुक्राहरू खोलामा फाल्ने अनि डोरी बाँधेर फेरि त्यो खोज्ने त्यो रोमाञ्चकता त्यसरी भयो तपाईँले अघि भन्नुभयो तपाईँले कर्णाली ब्लुजमा तपाईँका ती बाल्यकालका उपट्याङहरू फिरफिरेमा पनि छ त्यो अहिले चाहिँ अलि वयस्कको उत्पटाङहरू कुराहरू छ एक्लोमा बरू उत्पट्याङ मात्रै नभनौँ सम्झनाहरू त्यतिखेर जस्तो अघि भन्नुभयो बुवाले रेडियो ल्याउने अनि मैले खोल्ने क्रममा बिग्रिने भने यस्तो कुटाइ खाने अथवा लुकाउनु परेका भाग्नु परेका यस्ता दृष्टान्तहरू पनि छन् रेडियोसँग जुड्ने पिटाइ त धेरै खाने हो अनि एउटा त सुरुमा चाहिँ एउटा रेडियो खोलेरै हेरेको खोले हो हेरिसकेपछि भयो कि नि त्यो खोल्ने पनि तरिका हुन्न नि त त्यो पेच कस कसरी खोल्यो त्यसपछि दुई बाहेक भएपछि कति तारहरू चुडियो होला कति के भयो होला अनि त्यो सायद मलाई त्यो रेडियो फेरि बनाएर फेरि रेडियो बनाउने मान्छे पनि चाहियो कि त अब अर्को ठाउँमा जानु पऱ्यो के गर्नु सायद त्यो रेडियो बन बनेन सायद उहाँले अर्को नयाँ रेडियो ल्याउनु भयो त्यो पानासोनिक भन्ने हुन्थ्यो अनि त्यो ल्याउनु भयो त्यसपछि चाहिँ एकचोटि खोलेर हेरिस फेरि आवश्यक भएन मान्छे छैन भयो यहाँ चाहिँ मान्छे छैन भने टुङ्गो भएपछि अर्कोचोटि खोलिएन तर त्यो हाम्रो चाहिँ घरमा सबभन्दा झाडा पर्ने चाहिँ यो शनिबार शनिबार रेडियोमा रेडी योमा नाटक आउँथ्यो हो अनि त्यो नाटक आउनु अगाडि नै खाना खाएर शनिबार हो नुहाइ धुवाई गर्नुपर्ने लुगा सुगा धुने सबै काम चाहिँ त्यो एक बजे अगाडि नै भ्याइन्थ्यो त्यसपछि गएर नुहाएर अनि खाजा खाजासाजा खाएर त्यो एक बजेको नाटक सुन्ने हो सबै अनि सुन्दाखेरि चाहिँ पछि के भयो भने रेडियो पर राखेर रा सुन्न मन लाग्न छोड्यो भएर त्यो नाटक सुन्दासम्म त्यो रेडियो आफूसँग हुनु पर्यो आफ्नो छातीमा राखेर रा, सुन्ने आनन्दले लियो भने चाहिँ त्यो रेडियो कसले समातेर सुन्ने भन्ने एउटा छ अँ भएपछि त्यसमा नि झगडा परेको मलाई याद छ अनि त्यो एरियलहरू तान्ने अनि त्यसपछि गएर अलिक पछि बुद्धि आएपछि अलिक अरूले सिकायो अनि त्यो एरियलले पनि नपुगेपछि त्यसमा चाहिँ उसको त्यो तारहरूमाको तारहरू त्यो जोडेर तार जोडेर अझ छतसम्म लयो भने अल इन्डिया रेडियो टाइपको इन्डियातिरको विभिन्न सर्च गराउनु उयोमा चाहिँ त्यो टिप थियो अनि त्यो पनि सुन्ने धेरै गरिन्थ्यो अनि एउटै समस्या त्यो हुन्थ्यो ब्याट्री चाँडै सकिने अनि ब्याट्री पनि सुकाउने फेरि ब्याट्री रियुज कसरी गर्ने भन्ने त्यो सबै चिजहरू चाहिँ गरियो त्यो बेलामा हजुर सम्झनाहरूको कुरा चाहिँ अब अहिले अब अन्तिममा चाहिँ अहिलेको रेडियो अहिले चाहिँ रेडियो तपाईँसँग त्यस्तो प्रिय रेडियो कहिलेदेखि अलिकति छुट्दै काठमाडौँ आएर पनि तपाईँसँग त केही वर्ष रेडियो त सँगै थियो हो रेडियो थियो अनि जस्तो दस ब्यान्डको हुँदासम्म एफएमहरू भर्खरै भर्खरै आउँदाखेरि पनि धेरै सुनियो केही के फेभरेट कार्यक्रमहरू पनि बने रेडियो पनि गरियो मलाई लाग्छ रेडियो तपाईँले गर्न छोडियो कि जब टेलिभिजनहरू सस्तोमा हुन थाल्यो जब चाइनिज चाइनाबाट तपाईँको त्यो बेला टेलिभिजनहरू महँगो पर्थ्यो कलर टिभी तपाईँको मैले पहिलोचोटि किनेको चौध इन्चको कलर टिभी मैले साढे सात हजार रुपियाँमा किनेको भनेको प्राइस कममा सस्तोमा आउन थाल्यो आएपछि मलाई लाग्छ त्यसपछि गएर तपाईँले टिभीमा गइसकेपछि चाहिँ रेडियो बिस्तारै छुट्दै गयो जस्तो मलाई लाग्छ तर मैले अहिले रेडियो नसुनेको त धेरै भइसक्यो तर रेडियोमा भएका केही कन्भर्सेसनहरू चाहिँ युट्युब तुबबाट पनि सुनिन्छ कुनै सुन्नै पर्यो कुनै कार्यक्रमहरू चर्चामा पनि आउँछ त्यो गर्ने अनि बिचमा चाहिँ मलाई फेरि एकचोटि रेडियो सुनौँ न भन्ने भयो अनि मैले कहीँ यस्तो त्यो अनलाइनमा केही पढ्दै गर्दाखेरि चाहिँ मैले रेडियो गार्डन भन्ने एउटा एप रहेछ त्यसमा के रहेछ भने तपाईँ संसारभरिको रेडियो त्यहाँ सुन्न मिल्छ त्यो एप डाउनलोड गर्नुभयो भने एउटा एउटा पृथ्वीको ऊ छ अनि त्यहाँ चाहिँ अनि त्यो डल्लो घुमिसकेपछि घुमाउनुहोस् अनि त्यहाँ हरियो पोइन्टहरू हुन्छ त्यो हरेक पोइन्ट चाहिँ एउटा एफएम स्टेसन हो अनलाइन त हुनु पऱ्यो अनि बिचमा मैले ऊ पनि सुने अनि यस्तो गऱ्यो घुमायो अनि यस्तो समुद्रको बिचमा एउटा मात्र स्टेसन छ भन्छु कुन ठाउँ रहेछ भन्ने पहिला गऱ्यो अनि त्यहाँ चाहिँ के गीत बजायो होला भनेर त्यो पनि गरेँ बिचमा चाहिँ भन्नाले एउटै टाइममा चाहिँ फरक फरक देशमा के के चलिरहेछ भनेर पनि गरेँ अनि मलाई त्यो रेडियो गार्डन बेला बेलामा सुन्न मजा लाग्छ त्यो अब त्यो भनेको चाहिँ सम्झना चाहिँ सम्झ्यो भनेदेखि सम्झना आउँछ अनि बिचमा काम केही भएन भने ल एउटा सेम टाइममा के चली रहा से से, से के इस्यु चलिरहेको छ संसारभरि भनेर त्यो रेडियो त्यो डल्लो घुमाउँदै पृथ्वी घुमाउँदै ए यहाँ के छ यहाँ के छ त्यो अलिक रोमाञ्चकको लागि चाहिँ त्यो गरेको मलाई याद छ तर अब सिरियसली रेडियो सुनेको चाहिँ अहिले अब धेरै भइसक्यो म सुने अब सन् अरू अरू माध्यमहरू पनि आए त्यो रेडियोमाथि नै निर्भर रहनुपर्ने भन्ने जस्तो कुरा पनि भएन त्यो कारणले गर्दाखेरि अब अलिकति फर्क्यौँ एकैछिन एक्लोतर्फ केही समय अगाडि तपाईँको उपन्यास एक्लो सार्वजनिक भयो अलिकति यसको अब ह्याङ आउट हुन्छ भनिन्छ लेखकहरूलाई चाहिँ एउटा प्रसव वेदनासँग जोड्ने गरिन्छ यो कस्तो यसको त अब यसका फिडब्याकहरूका कुरा पनि जोडिन्छन् होला अब सन्तानको रूपमा जन्मिसकेपछि अब यो पढ्ने पाठकहरूले कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने कुरा हुन्छ कस्तो भइरहेको छ एक्लो पछिको तपाईँको चाहिँ अब, अब सामान्यतया म भनौँ न एउटा पुस्तक लेखनलाई म तिनदेखि चार वर्ष लाग्छ अनि लाग्दाखेरि यसलाई अलिक बढी लाग्यो नि सात वर्ष जति लाग्यो होइन भन्नाले ग्याप चाहिँ सात वर्ष भयो तर सात चाहिँ थाल्दाखेरि चार वर्षको अन्तराल लेख्न सुरु गरेर म जोड्छु कि मैले कहिले सुरु गरेँ अनि त्यसपछि त्यो प्रेसबाट मेरो हातमा कहिले आइपुग्यो किताब आउँदाखेरि फाइनल भएर आउँदाखेरि कति लाग्यो अन्त चार वर्ष जति लाग्छ अनि तिन वर्ष त अरू अरू काममा पनि लागेँ बिचमा दुईवटा सिनेमाहरू पनि लेखेँ अनि चार वर्षसम्म तपाईँले हुन्छ नि पहिला हामी त्यो पिकनिक जान्थ्यौँ नि कलेजबाट रात दिन भेटेकै मान्छे हो तर तिन चार दिन कहीँ यसो टुरमा गएर आउँदाखेरि अनि जब काठमाडौँमा आइन्छ बस आउँछ आइसकेपछि कोही कलङ्कीबाट कोही कहाँबाट झर्दै जान्छ नि अनि त्यो मान्छे फेरि भेट हुन्छ एक दुई दिनमा भेट पनि हुन्छ तर बडा त्यो झर्दै गएपछि मान्छेले ल है फेरि भेटौँला भनेर जाँदा एउटा खालि उदासी हुन्छ क्या चार पाँच दिन बिताएर सँगै बिताएको मान्छेहरूसँग पनि भनेपछि त त वर्षौँ बिताएको पातरहरूसँग त्यो खालि अट्याचमेन्ट हुन्छ मेरो भएपछि त्यसबाट एउटाबाट एउटा पुस्तकबाट अर्को पुस्तकमा जानु भने चाहिँ मलाई त्यो ब्रेकअप भयो जस्तो फिल हुन्छ भनेर मैले कहीँ भनेको छु क्या एउटा प्रेमबाट त्यसलाई ब्रेकअप गरेर फेरि नयाँ प्रेम गरे जस्तो हो अनि त्यो भएर एक त मलाई पुरानो किताबको अट्याचमेन्टबाट निस्किने टाइम लाग्छ त्यसपछि गएर अनि अर्कोसँग अट्याच भइसकेपछि फेरि अर्को अर्कोमा त्यो भइरहन्छ अब एक्लोको पनि अब त्यही हुन्छ केही अब आ, लामो समय लागेको भएर अनि केही पात्रहरू केही क्षणहरू ती चिजहरू हुन्छ तर बिस्तारै गइन्छ अब त थर्ड बुक पनि आइसक्यो भने चाहिँ अब कसरी एउटा मुक्त अलिक बानी पनि लागे त्यसबाट स्किप कसरी हुने भन्ने पनि थाहा पाइयो र अर्को चाहिँ अब पुस्तक म चाहिँ एकदम लेख्दाखेरि बढी इन्जोय गर्छु म लेख्दाखेरि चाहिँ मलाई ले आनन्द आउँछ मेडिटेसन गरे जस्तो लाग्छ र वर्षौँसम्म मसँग दुईवटा संसार हुन्छ एउटा चाहिँ यथार्थको संसार छ एउटा चाहिँ काल्पनिक संसार छ म दुइटा संसार बोकेर हुन्छु त्यो खाले मलाई मजा लाग्छ मैले के लेखिरहेको छु कसैलाई थाहा छैन मैले कस्तो पात्र बनाइरहेको छु कसैलाई थाहा छैन अनि त्यो त्यो गोप्यता एउटा गोप्य रूपमा एउटा जुन संसार बनाइरहेको छु त्यसमा बडा इन्जोय हुन्छ मलाई त्यही भएर म आतिनमा पनि किताब चाडै सकौँ भने मोटो मुटो भोल्युम हुने कारण पनि त्यही होला जस्तो लाग्छ म देख्न बढी इन्जोय गरेँ अनि पुस्तक आइसकेपछि एउटा खाले हुन्छ मान्छेले कस्तो प्रतिक्रिया दिनुहोला कसरी पढ्नु होला टिप्पणीहरू के होला भन्ने हुन्छ अनि सामान्यतया अब त्यो चिज पनि अब बानी परिसक्यो मलाई चाहिँ अब त्यो हुन्छ पहिलो किताब आउँदाखेरि के हुन्छ भने कर्णाली ब्रुज आउँदाखेरि के भयो भने मान्छेले कि त मन पराउनु भयो कि मन पराउनु भएन जसले मन पराउनु भएन उहाँलाई मेरो अर्को किताब पढ्नु थिएन जसले मन पराउनु भयो उहाँलाई पढ्नु थियो अनि फेरि फेरि आयो अब एक्लो आयो भनेपछि अब कर्णाली ब्रुजले खोलेको बाटो त हो तर त्यसमा बाढी हुन्छ पाठक कसैलाई कर्णाली बुढु जे राम्रो लाग्छ यही हो बेस्ट तपाईँको बेस्टै हो भन्ने तपाईँले यतिको तपाईँ लेख्नुहुन्न भन्ने कोही हुनुहुन्छ फिरफिरे हो तपाईँको एकदम बेस्ट भनेर कोहीले भन्नुहुन्छ एक्लो चाहिँ ल्याउनु भयो है पारा भन्नुहुन्छ कसैले एक्लोको बेकारै छ यो काम छैन भन्नुहुन्छ कसैले कर्णालु बेकार थियो फिरफिरेमा आयो भन्ने तर कस्तो हुन्छ भने आफ्नै पाठकभित्र पनि बाँडिनु हुन्छ त्यो त्यो, त्यो सालाखाला तपाईँको त्यसरी चेन्ज हुँदै जान्छ तर मुख्य चिज चाहिँ मलाई केही चिजहरू लेख्नु थियो केही भन्नु थियो मान्छेले राम्रो भनौँ नराम्रो भनौँ भन्दाखेरि मैले त्यो क्रिएट गरेको संसारमा मैले एउटा जुन बना हुन्छु माहौल त्यो माहौलमा उहाँहरू कने पाठक कति कनेक्ट हुनुभयो भन्ने चाहिँ गर्छु जस्तो मलाई त सामान्यत गजब लेख्नुभयो अथवा तपाईँको यो किताब गजब छ भनौँ या यो किताब झुर छ भनौँ त्यो दुइटैले छुँदैन तर मलाई सुन्छ के चिजले भनेपछि कुनै इभेन्ट समाएर तपाईँको त्यो किताबमा यो प्रसङ्ग छ अथवा तपाईँले यो लाइन लेख्नु भएको छ तर तपाईँले यसरी जोड्नु भएको छ भनेर जब मान्छेले कुरा गर्न थाल्नुहुन्छ मलाई बढी चासो हुन्छ अनि यो चलिरहन्छ मैले अस्ति पनि विमोचन भनेको थिएँ मान्छेको त्यो अनुहार खोज्ने एपहरू धेरै छन् तर भावना खोज्ने एप भनेको किताब हो अनि कहिलेकाहीँ म जे चिज पढ्दाखेरि पाठकलाई यो अनुभूति होस् भनेर लेखेको हुन्छु अनि पाठकले मैले यस्तो अनुभूति गरेँ भन्दाखेरि यहाँ कनेक्ट भएछ है हामी भन्ने हुन्छ फेरि पुस्तक भने चाहिँ अब त्यो बतासमा जाने हो mm -hmm. दुई चार महिनामा हुँदैन पनि यो वर्षौँसम्म जाने हो मेरो कर्म सकियो अब त्यसपछि त पाठकहरू कहिले जानुहुन्छ कहीँ जानुहुन्छ कहीँ जानुहुन्छ कही जानु तर एक्लोमा आउँदाखेरि एउटा चाहिँ मलाई रोचक अनुभूति के भयो भने मेरो कति पाठक हुँदो रहेछ अस्ति म साथीहरूसँग पनि सेयर गरेको थिएँ जस्तो मेरो फेसबुकमा कोही पाठक हुनुहुन्छ कर्णालीभूज पढेर कमेन्ट पठाउनु भयो राम्रो नराम्रो जे मैले धन्यवाद भने त्यसपछि उहाँसँग सम्वादै रहन्छ त्यसपछि फिरफिरे आयो फेरि उहाँले पढेर कमेन्ट पठाउनु भयो मैले धन्यवाद भने कर्णालीभूज फिरफिको बिचमा सात वर्षपछि त्यो बिचमा पाठकले न मलाई केही पठाउनु भएको छैन केही छ त्यसपछि किताब आयो फेरि पठाउनु भयो फेरि मैले धन्यवाद भने अनि एक्लो आउँदाखेरि म झँगै भएँ कि यस्तो हेर्छु हाम्रो कन्भर्सेसन कति भएछ त भन्दाखेरि जस्ट बुक आएपछि एकचोटि हुँदो रहेछ एउटा पाठकले चाहिँ पढेर आफ्नो धारणा पठाउनु भयो मैले धन्यवाद भने त्यो बिचमा कुनै कन्भर्सेसन रहेछ र र त्यही त्यही पाठकसम्म यत्रो वर्षसम्म भन्नाले अब तेह्र भन्दाखेरि त सा पन्ध्र सोह्र वर्ष भइसक्यो हामी यसरी कनेक्ट रहेछौँ तर त्यसमा चेन्ज एउटा के देखेँ भने कर्णालभुजको पठाउँदाखेरि नि फिरफिको पठाउँदा नि उहाँ नेपालमा हुनुहुन्थ्यो कि अहिले एक्लो आइपुग्दाखेरि धेरै पाठकहरू विदेशमा पुग्नु भएको छ यसै म झसँग भए उहाँ पनि विदेशमा उहाँ पनि विदेशमा उहाँ पनि विदेशमा भनेपछि अनि मैले त्यो पनि भइसकेँ धेरै पुग गइसक्नुपर्छ विदेशमा भनेर त्यो मापनको एउटा कस्तो के भन्ने एउटा कन्भर्सेसनमा तिनचोटि भएको छ दुईवटा कन्भर्सेसन चाहिँ नेपालमा भएको छ अहिले अहिलेको लेटेस्ट कन्भर्सेसन चाहिँ उहाँ विदेशमा हुनुहुन्छ तपाईँले यो एक्लोमा अलिकति त्यो थिमको हिसाबले कुरा गर्दाखेरि त होइन मान्छे चाहिँ एक्लै छ आफ्नो संसार सिर्जना गरिरहेको छ हरेक हिसाबले सहरभित्र पनि मान्छे एक्लै छ भन्ने खालको थिम त सायद त्यो अझ उहाँहरू यसरी बाहिर जानुभएको मान्छेहरूले त अझ धेरै त्यसले जुन अघि भने जस्तो छोएको हो हो जस्तो अब एक्लोपन भनेर अब एकदमै परिवारै नभएको यस्तो ठुलो उसो पनि भन्दाखेरि पनि मान्छे भिडमा पनि एक्लो हुन्छ मान्छेभित्र एक्लोपन अझ बढ्दैछ मैले जुन टाइममा लेखेँ मेरो जुन टाइम लाइन छ त्यो बेला बरु मान्छे त्यति एक्लो थिएन अहिले मा त्यो टाइम लाइनको स्टोरी पढ्दाखेरि अहिलेभन्दा त अठार बिस वर्ष अगाडिको स्टोरी हो त्यो त्यो पढ्दाखेरि मान्छेले अहिले रिलेट गर्नुहुन्छ अनि अहिलेको एक्लोपन पनि जोड्नुहुन्छ अनि कतिलाई त्यो स्मृतिहरू पनि आउँछन् अनि म विषय उठाउँदाखेरि नै म एकदमै सानो विषयहरू उठाउँछु सानो तर धेरैसँग जोडियोस् भन्ने लाग्छ मलाई किनभने साना विषयहरू धेरैसँग जोडिन्छ पनि अनि त्यो लाग्छु अनि त्यो चिजमा जोडिएर पाठकको ठुलो कथाहरू ठुलो स्मृतिहरू उहाँलाई फर्केर आओस् मेरो पुस्तकहरू भने चाहिँ पाठकहरू पढ्ने पाठकलाई चाहिँ आफ्नो स्मृतिमा छिर्ने एउटा ढोका जस्तो होस् भन्ने मलाई लाग्छ मेरै जस्तो भोगाइ हो भन्ने होइन मेरो किताब पढ्दाखेरि सम्पूर्ण चिज त्यसमा ते, पनि छैन कि पाठकको कथा पनि जोडिन्छ त्यहाँ अनि उहाँले आफ्नो कथा पनि जोड्दै जानुहुन्छ मेरो पनि यो थियो भनेर अनि फेरि फर्केर पढ्नु मन लाग्छ कि यो किताब पढ्यो भने चाहिँ मेरो स्मृतिहरू पनि जोडिन्छ भन्ने मलाई लाग्छ र त्यो चिजहरू चाहिँ जोडियो यसरी जोडियो भनेर पाठकहरूले चाहिँ पठाएको पढ्छु सबै चाहिँ पर्सन ओपनली लेख्नुहुन्न सबैलाई अरूलाई सुनाउनु नि हुन्न तर पर्सनल्ली लामो लामो चिठीहरू आउँ अनि म्यासेजहरू आउँछ र यो सहरमा मैले यस्तो यस्तो चिज पनि गराएको थिएँ त्यो चिजहरू फेरि फर्केर आयो मैले त्यो गरेँ मलाई एउटा अनुभूति भयो भने पाठकहरूले आफ्नो कथाहरू पनि सेयर गरेको पढ्छु म मलाई लाग्छ एउटा लेखक र पाठकको बिचमा हुने रिलेसन यति हुने तपाईँले भन्नुभएको जस्तो अघि तपाईँले तपाईँको खास गरी तिनवटा चाहिँ गद्यको रचना हेर्दाखेरि चाहिँ अब तपाईँले पनि भन्नुभयो अलिक मोटा छन् र अलि पढ्ने मान्छे हामीले नै पनि एकदमै धेरै कतिपय अवस्थामा अलिक धेरै हो कि जस्तो होइन डिटेलिङ भनौँ न धेरै हुन्छ भनेर तपाईँलाई धेरैपटक सुनिसक्नु भएको छ तर त्यो अर्को हिसाबले हेऱ्यो भनेदेखि त तपाईँले त्यो कटासे बता बजारमा बिताएको त्यो समय त्यतिखेर भनौँ न तिस पैँतिस वर्ष अगाडि कहाँ त्यति साना कुराहरू कसरी कहाँ सङ्घालेर राख्नुभएको थियो होला जस्तो पनि लाग्ने क्या अब त्यो सानो सानो कुरा हरेक जसो भनौँ न इभेन्टहरू चाहिँ कन्टिन्यू अब आउन त भले त जिन्दगी त्यति मात्रै त होइन त्यहाँ कति कुराहरू चाहिँ स्किप पनि त छन् नि होइन तपाईँले मुख्य ठान्नुभएका कुराहरू लेख्नुभयो तर त्यो सबै कुराहरू चाहिँ कसरी सम्हालेर राखेको हुन्छ होला एउटा लेखकले भने जस्तो पनि लाग्ने रहेछ क्या हजुर अनि बानी हुँदो रहेछ यो चाहिँ म पनि एज अ पाठकको रूपमा मलाई मोटो किताबहरू त्यो पनि एकदम डिटेलमा लेखेको किताबहरू म स्टोरी भन्दा पनि त्यो डिटेलिङहरूमा के त्यो सिन कसरी बनायो त्यो सिनको वर्णन कसरी गर्यो त्यो मलाई पढ्न मन लाग्छ त्यही भएर म भेष नेपाल भयो ओरान पामुखहरू यस्तो लेखकहरूको पढ्छु उनीहरूकोमा डिटेलै हुन्छ ओरान पामुकमा त एउटा टेबुलभरि के के राखेका छन् सुन्तलाको बोक्रासम्म कता छ हुन्छ त्यस्तो पढ्न चाहिँ मलाई मनपर्छ म कविताबाट आएको भएर त्यो पढ्न मन लाग्छ र पाठकले जस्तो पुस्तक पढेर हुर्किन्छ भविष्यमा त्यस्तै लेखक हुन्छ भन्ने मलाई लाग्छ अनि मलाई त्यो सर र कथा पढ्नु मन लाग्दैन अनि मलाई त्यही त्यो भाषा अनि मेटाफोडहरू कसरी बनायो अनि कस्तो दृश्य गऱ्यो लेखकले भन्ने मलाई लाग्छ अनि त्यो त्यस्तो खाले पढ्ने भएको भएर मैले त्यस्तो लेख्ने होला अनि मलाई चाहिँ अर्को के लाग्छ भने मेरो किताब राम्रो होस् नराम्रो होस् कस्तो होस् त्यो त्यसको छिनोफानो भविष्यमा होला तर मेरो किताब अथेन्टिक हुनु पऱ्यो कम्तीमा यो चाहिँ नभएको कुरो लेख्यो यस्तो त माझमा भन्ने नहोस् भन्ने मलाई लाग्छ अथेन्टिक हुनुपर्छ जस्तो कर्णबुज पिसकेपछि एकजना डाक्टरले अस्ति भिन चार महिना अगाडि एकजना डाक्टरसँग बस्दाखेरि उहाँले के भन्नुभयो भने मैले पनि इमर्जेन्सी वार्डमा काम गरेको हो तपाईँले इमर्जेन्सी वार्डको वर्णन यसरी गर्नुभयो हुँदा हुँदा त्यो बिरामीलाई त्यो सुई लगाउनु अगाडि त्यो सिरिजको रूपमा प्याट्ट प्याट्टा औँलाले हानेर त्यति गर्दाखेरि मलाई के लाग्यो भने यो मान्छेले इमर्जेन्सी वार्डलाई यति धेरै बुझ्या रहेछ कि भनेपछि मलाई एकदम ट्रस्ट लाग्यो तपाईँको साहित्यमा र त्यो बाहेक कर्णाली ब्लुजमा मैले थापा पाएका विषयहरू पनि छन् भनेपछि ती विषय पनि यसले यति नै रिया सत्य लेखा छ भनेर म कन्भिन्स भएँ भन्ने हुन्छ भनेपछि अनि डिटेलमा के हुन्छ भने डिटेलमा गएर डिटेलले हो के अरे गडबड गर्ने अथवा बेस्ट बनाउने जस्तो बालकृष्ण समको धेरैले चर्चा गर्नुहुन्छ नि त ऐसेलीको रुखमा पिङ खेल्यो भनेर लेख्नु भयो लेखकले भनेर यताउता त्यहाँ रुखमा पिङ खेल्यो लेखेपछि सक्यो थियो नि तर ऐसिलो राख्दाखेरि अलि डिटेलमा गयो किनभने रुख चाहिँ के को थियो भन्दाखेरि अब त्यहाँ भयो ए बालकृष्णसम्म ऐशेलुको चाहिँ यसरी मिस गरौँ ऐशैलोको झ्याङ हुन्छ रुख हुँदैन भन्ने टाइपको हुन्छ किनभने धेरै लेखकहरू जाने डिटेलमा हो तपाईँ जब डिटेलमा गहिराइमा जान खोज्नुहुन्छ केही पोइन्टहरू हुन्छ खुस्किने डर पनि हुन्छ भएपछि अनि त्यो डिटेलले के गर्छ भने कन्भिन्स गर्छ मान्छेलाई कि यो मान्छेलाई यो विषय थाहा भएरै लेखिरहेछ र मैले एउटा अथेन्टिक चिज पढिरहेको छु भन्ने पाठकलाई फिल हुनुपर्छ भन्ने मलाई लाग्छ तपाईँले यो कुरा जति महत्त्वको साथ उठाइरहनु अथवा जुन प्रसपेक्टिभबाट उठाइरहनु भएको छ अब अहिलेको समाजले हेऱ्यो भने अलिक छिटो अब टिकटकको जमाना जस्तो विक चाहिँ रियाक्सन गर्ने प्रतिक्रिया पनि जनाइहाल्ने छिट्टो सकिहालोस् भन्ने त्यो कारणले गर्दा त्यो डिटेलिङले कहिलेकाहीँ अलिकति मान्छेलाई बोरिङ अलिकति झ्याउ लाग्दो बनाउने खालको त्यो जोखिम कति हुन्छ लेखक होइन त्यो अब हुन्छ जस्तो अब पाठकहरूले भन्नुहुन्छ तपाईँको डिटेलले अलि बोर गऱ्यो कथा अगाडि बढेन यताउता भन्नु तर समग्रमा पछि गइसकेपछि त्यो किताब एउटा किताब पुरा गरिसकेपछि कि तपाईँले सम्झिन लाग्छ दुई चारवटा चिज मात्र हुन्छ तर उहाँले मिठो चिज मात्र सम्झिनुहुन्छ होला भन्ने मलाई लाग्छ तर मैले चाहिँ अब कस्तो भने मैले लेख्दाखेरि धेरैले पढुन् र यो किताब धेरैमा जाओस् र पाठकले यस्तो खाले खोज्नु भएको छ यो लेखेँ भने चाहिँ पाठकहरू अझै मासमा जाला भनेर चाहिँ सोध्दिनँ म त्यसरी किताब लेख्नु नै हुन्न लेखकका आफ्ना एउटा नजरिया हुन्छन् आफ्ना प्लान हुन्छन् र आफूले भन्नुपर्ने चिजहरू केही हुन्छन् ठुलो कथा त म पनि लेख्न सक्छु नि सक्छु तर मैले नलेखेको मलाई चाहिँ यही लेख्नु छ किनभने बुद्धिसारले लेख्ने चिज यही हो र अर्को के हुन्छ त्यो लेख्दाखेरि मलाई बढी मजा आउँछ भनेपछि मेरो एउटा आफ्नै शैली छ बजारमा त धेरै किताब हुन्छ नि कुनै एकदमै कथा ए सरप्राइज होइन हरेक च्याप्टरमा तपाईँको थ्रिलिङ हुन्छ मान्छे सरप्राइज हुन्छ घुम्या हुन्छ त्यो किताब पनि छ एउटा रिडरले छ एउटै लेखकबाट भेराइटी खोज खोज्ने भन्दा पनि एउटा पाठले किन विभिन्न खाले लेखक पढ्छ भनेपछि विभिन्न खाले लेखकका विभिन्न खाले भेराइटीहरू हुन्छ उसको पहिचानको मलाई अलिकता रहस्यमय अलिकता फेन्टासी अलिकता काल्पनिक पढ्नु मलाई म मुराकामी पढ्छु अलि यथार्थवादी एकदमै राम्रो पढ्नु मन लाग्यो म भेष नेपाल पढ्छु भनेपछि मसँग राइटरहरूको अप्सन छ तर मेरो मुड अनुसार चाहिँ म यस्तो खाले किताब पढ्छु भनेपछि म त्यस्तो किताब राइटरबाट पिक गर्ने हो तर त्यही एउटै राइटरले चाहिँ सबै डिफ्रेन्ट लेखा हुन्न र हुँदैन पनि त्यो सम्भव पनि हुँदैन सम्भव पनि हुँदैन अनि सबै चिजमा पोख्त पनि हुन गाह्रो हुन्छ भनेपछि तपाईँ एउटा लेखकले आफ्नो एउटा खाले शैलीमा लेख्छ र एउटा समयपछि त्यो आउटडेटेड हुन्छ मलाई थाहा छ त्यो तपाईँले यो शैलीको कुरा गर्दै गर्दा अघि पनि भन्नुभयो अलिकति लामो समय चाहिँ म लेखेर त्यसमा जुन मजा प्राप्त गर्छु अब एउटा एउटा सिचुएसनबाट अर्कोमा जानको लागि केही समय अर्को सिचुएसनका पात्रहरूसँग घुलबिल हुँदै लेख्दाखेरिको भन्नुभयो लेखकहरूले आफ्ना आफ्ना तरिकाहरू स्टाइलहरू हुन्छ भन्छन् कोही घरभन्दा टाढा बसेर कोही चाहिँ लेखेर प्लटहरू कसैलाई सुनाउँदै कसरी के बुद्धिसागरलाई चाहिँ कसरी लेख्नुहुन्छ त्यसको केही तरिका अथवा विशेषता त्यस्तो केही छ लेखनीको म चाहिँ टिपोट गर्दिनँ जस्तो म गरेर समग्रमा टिपोट गरेर गर्दिनँ मैले भने म लेख्न सुरु किन गर्छु भने मलाई कम्तीमा पचास पर्सेन्ट चाहिँ त्यो कथा कन्भिन्स म हुनु पऱ्यो र यो कथा मलाई थाहा छ भन्ने भएपछि म लेख्छु अनि मैले पहिला चाहिँ सुरुमा एउटा मेन्टली एउटा प्लट बनाउँछु आइडिया बनाउँछु अनि मलाई चाहिँ सबभन्दा गाह्रो चाहिँ यो किताबको सुरुवात कहाँबाट गर्ने होला त्यो सिन कल्पना गर्छु के पहिलो सिन कस्तो हुने होला भनेर त्यो सिन आइसकेपछि अनि म बिस्तारै लेख्दै जान्छु अनि मेरो डिटेलिङ हुन्छ अनि धेरै क्यारेक्टरहरू भएर पनि ती क्यारी गर्ने क्यारेक् क्यारेक्टरहरूको त बिस्तारै टिपोट गर्दै पनि जान्छु यसको यता लिङ्क छ यता यसको यता लिङ्क छ अनि यो पात्रको यस्तो इन्ड हुन्छ यो किताब यहाँ इन्ड हुन्छ भन्ने मेरो दिमागमा त हुन्छ म तर यसरी नै गर्छु भन्ने छैन कहिले त्यहाँ केही क्यारेक्टरहरूलाई म फेरि पनि छोडिदिन्छु कहिले काहीँ मैले एकदम पोजिटिभ होला भन्ने क्यारेक्टर अहिले नेगेटिभ नेगेटिभ गयो भने म छोडिदिन्छु त्यो रोमाञ्चकता पनि हो एउटा लेखकलाई त्यसरी फर्स्ट ड्राफ्ट रेडी हुन्छ अनि म सेकेन्ड ह्राफ्टमा चाहिँ म बल्ल रिसर्च सुरु गर्छु भन्नाले अब मैले लेख्ने त लेखेँ अब यसमा टेक्निकल पार्टहरू मिलाउनु पर्ने भनेको जस्तो डक्टरको अब चाहिँ त्यहाँ केही चिजहरू मैले रिसर्च गर्नु पर्यो जस्तो अब Uh, पचास सालमा एउटाले दुःख सुख गरेर एउटा मध्यमवर्गीय मान्छेले एउटा गाडी किन्यो भनेर मैले कथा त बढाउन सकेँ तर गाडी कुन थियो र मध्यमवर्गले किन्न सकिने के थियो र त्यो बेलामा अँ किन्ने अप्सनहरू के थियो र त्योभन्दा चल्यो सबभन्दा चल्यो गाडी के थियो अब खोज्नु पऱ्यो मलाई गाडीको बारेमा थाहा भएन भने मैले त्यसरी खोजेर त्यसलाई अलि डिटेलमा त्यसलाई मैले अथेन्टिक बनाउने हो तपाईँले यो कुरा यो भन्दै गर्दा फेरि सँगै जस्तो हामी त फिक्सन नन फिक्सनको कुरा गर्छौँ नि त होइन साहित्यको कुरा चाहिँ साहित्य हो यो केही कुरा कतै पनि भएन भनेदेखि चाहिँ साहित्य हो भन्ने तरिकाले अलि साहित्य चाहिँ जे गरे पनि हुन्छ जस्तो लेखे पनि हुन्छ कल्पना कल्पनाको कुरा हुन्छ तपाईँले चाहिँ त्यो साहित्यभित्र पनि जुन त्यतिखेरको समाजलाई क्यारी अन गर्न सक्यो भने सँगै लिएर आउन सक्यो भनेदेखि चाहिँ लेखकहरूप्रतिको लेखकको त्यो ट्रस्ट पनि विश्वसनीयता पनि र प्लस त्यो साहित्यले उठाउन खोजेको विषय पनि अझ बढी चाहिँ अथेन्टिक हुन्छ भन्ने तपाईँको चाहिँ जोड जस्तो तपाईँको हुन त यो धेरै प्रसङ्गमा धेरै उदाहरणहरू पनि आइसकेको छ यो मुख्य चिज के छ भने यो मार्केसको वान हन्ड्रेड इयन स्यालेस भन्ने किताब छ त्यहाँ बेनाना बनाना मासेकर भन्ने ठुलो एउटा घटना भयो कोलम्बियामा अनि मुख्य चिज के भयो भने त्यहाँ ठुलो सङ्ख्यामा मजदुरहरू मारिए उनीहरूले विद्रोह गरिरहेको थिए मजदुरहरू मारिए भन्ने थियो तर सरकारले चाहिँ यो त्यति ठुलो सङ्ख्याको माछाकहरू होइन यताउता गर्दाखेरि तर मार्केस इज अ पत्रकार पनि भए तर उनले चाहिँ एउटा नयाँ ढङ्गले त्यही विषयमा फिक्सनमा त्यही लेख्दाखेरि उहाँले त्यो विषयमा रिसर्च गर्दा गर्दा खोज्दा खोज्दा र यति मान्छे थिए यति यति थिए भनेर प्लान गरेपछि उहाँले चाहिँ एउटा सङ्ख्या सङ्ख्या त मलाई याद भएन एउटा सङ्ख्या राखिदिनु भयो पुस्तकमा कि यति सङ्ख्यामा मजदुरहरू मारिएका हुन् र पछि के भयो भने धेरै वर्षपछि चाहिँ त्यहाँको सरकारले नै यति नै सङ्ख्या हो भनेर संसदबाट पास गर्यो त्यसलाई आधिकारिक माने, ओ, माने हो हो किनभने ट्रस्ट गरे यो, यो राइटर लेखेको सङ्ख्या हो केही लजिकहरू पनि थिए भनेपछि फिक्सनको पावर त त्यति पनि हुन्छ मेन चाहिँ अथेन्टिक हुनुपर्छ एउटा समय पढ्ने हो अहिले त तपाईँ कस्तो भने संसारभरि के छ भनेपछि तपाईँ त यस्तो भइसक्यो इन्टरनेटले म कुनै पनि पुस्तक पढ्न सुरु गर्दाखेरि जस्तो मैले अब कुनै नयाँ लेखकको पढ्दैछु मैले नयाँ भाषाको कुनै लेखकको पढ्दैछु भनेपछि स्वभाव त के हुन्छ भने म पुस्तक पढ्नलाई त तपाईँको आठ दस दिन त लाग्छ त्यो बिचमा मैले रिभ्यूहरू पनि पढ्छु अनि यो कित, किताबको बारेमा के रहेछ अरूको धारणा भन्छु र मलाई लाग्छ कि कुनैले एउटा कुनै पेरुमाथि लेख्यो अनि मैले इन्ट्रेस्टिङ मानेर वाक यस्तो पनि भएको रहेछ यहाँ भने पछि एउटा समीक्षा पढेँ कि यो त लेखकले केही पनि बुझाएको थिएन यसले एकदम फेक लेखिरहेछ यो अथेन्टिक होइन त्यो टाइममा यस्तो भएको थिएन भन्दा बित्तिकै मैले त किताब पुरा गर्दिनँ किनभने म यो फेक चिजहरू किन पढ्ने कुनै समीक्षकले चाहिँ यो चाहिँ हाम्रो अथेन्टिक आएको हो होइन यसमा जति चिजहरू पनि छ एकदम अथेन्टिक ढङ्गले छ भनेर मैले समीक्षा पढेँ नि म त किताब झन् आनन्दले पढ्छु नि ए मैले पढेको सबै चिजहरू राइट छ ए यहाँ यस्तो रहेछ भन्ने हुन्छ भनेको अब तपाईँले त्यो पनि ध्यान दिनुपर्छ किनभने चाहिँ अब त इन्टरनेटले सबै चिज साँगुरो भइसक्यो भनेपछि तपाईँले किन लेख्नुहुन्छ भन्ने हुन्छ जे पनि हुन्छ भन्ने हुँदैन तपाईँले किन के को लागि लेखिराख्नु भएको छ यत्रो दुःख के को लागि गरिराख्नु भएको छ संसारभरि यति धेरै किताब निस्किन्छन् तपाईँ कुनै पुस्तक पसलमा जानुहोस् तपाईँले जीवनकालभरि पढ्न नसक्ने टाइटल आइसकेका छ <laughs> आएको आइ छ चर्चित किताब पनि छन् भने त्यो विचार तपाईँले अर्को किन लेख्नु पऱ्यो भनेपछि केही चिज छ म मेरो नजरियाले भन्छु मैले त्यो समयमा देखेको अरूको भन्दा फरक दृष्टिकोणले लेख्छु र अरूले लेखिरहेको भन्दा अलिक ले फरक कथा लेख्छु भन्ने हो अनि त्यो पनि सुनून् भन्ने हुन्छ अनि त्यो हिसाबमा लेख्दाखेरि मेरो त्यो स्वभाव त्यस्तो भएको भएर चाहिँ मेरो लेखनहरू यस्तो हुने हो तपाईँले एकदम एकदमै महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्थ्यो जसरी जति सस्तो गरी यो चाहिँ फिक्सनहरूलाई आख्यानको कुराहरूलाई अलिक अलिक सस्तो तरिकाले हेर्ने गरिन्छ तपाईँले एउटा महत्त्वपूर्ण कुरा चाहिँ अझ के भने आजका लागि आएको दस्तावेज त अब बिस वर्ष पछाडि पढ्दा अथवा अर्को पुस्ताले पढ्दाखेरि त त्यो बेलाको समाज चियाउने एउटा ऐना पनि त हो नि हो होइन त्यहाँ साजसज्जाको बयान कस्तो छ पात्रहरूको वर्णन भन्ने कुरा त हो यो यो सन्दर्भले सम्झिँदाखेरि जस्तो अहिले कस्तो हुन्छ भने डिटेलमा हुँदाखेरि जस्तो एउटा समयमा ए कोल्ड ड्रिङ्क्स पनि हुन्छ नि त तपाईँको पन्ध्र वर्ष अगाडि अर्कै थियो अहिले एउटा चलिरहेछ र भविष्यमा अर्को जान्छ अहिले हेर्दाखेरि त्यसको नाम किन चाहियो भन्ने जस्तो हो तर पछि गएर के हुन्छ ए त्यो बेलामा त्यो समयमा त्यो चिजहरू रहेछ बढी रहेछ साबुनहरू चाउचाउहरू पनि कति चेन्ज भए सिगरेटहरू कति चेन्ज हामीले अघि कुरा गरेको पानोसोनिक रेडियो नै न भनेपछि अनि त्यो अहिले चाहिँ त्यो नर्मल लाग्छ र भविष्यमा गएर फेरि एउटा पुस्तक भनेपछि तपाईँ जुन समयमा बाँच्नु भएको छ त्यही समयको लागि मात्र लेखिँदैन पुस्तक भने त आउने समयको लागि पनि नयाँ पुस्ताको लागि पनि लेखिन्छ नयाँ जेनेरेसनको लागि लेखिन्छ र जुन पुस्तक चाहिँ नयाँ जेनेरेसनमा पुग्छ फेरि नयाँ जेनेसले पढ्न थाल्छ लेखकको आयु त्यसरी बढ्दै जान्छ लेखकको कृति लेखकको सिजना कति बाँच्छ भन्ने चाहिँ कुनै त्यो अङ्क त हुँदैन तर लेखक चाहिँ यदि पुस्तान्तरण भयो फेरि नयाँ पुस्ताले पनि पढ्न थालो भनेपछि नयाँ पुस्ताको पाठकको आयु पनि बाँच्ने भयो र उनीहरूले पढ्दाखेरि रिलेट त गर्नुपऱ्यो एक अर्को चाहिँ के हुनु पऱ्यो भने उनीहरूले त्यसबाट एउटा अथेन्टिक उनीहरूले इन्फर्मेसन पाउनु पऱ्यो एउटा रोमाञ्चक कथाको माध्यमबाट तपाईँले भन्नुभएको जस्तो यो सन्दर्भ जस्तो तपाईँको कर्णाली ब्लुज अघि म भन्ना त त्यो कर्णाली ब्लुज पढ्दाखेरि चाहिँ अथवा तपाईँले अघि रेडियो खोलेको त्यो सन्दर्भ भन्दै गर्दा त अब हाम्रो पुस्ताको लागि त त्यो मैले नै त्यो काम त चकचक गरिरहेको छैन जस्तो लाग्छ नि त होइन जस्तो अब फिरफिरी लेख्ने बेलामा पनि कस्तो भयो अरे फिरफिमा पनि मेरो फेरि बुकहरूमा एउटा टाइम लाइन हुन्छ भने यति टाइमभित्र गर्छु अनि फिरफिरी पनि त फिरफिरेकोमा के छ भने एउटा यस्तो समय थियो जुन समयमा एउटा हिरो हिरोइनको पोस्ट कार्डले सम्बन्धहरू बन्थे र सम्बन्धहरू बिग्रिन्थे त्यो बेला कति छन् न, न नयाँ वर्षमा पोस्ट कार्डमा नयाँ वर्षको शुभकामना लेखेर दिने फेरि साथीले पठाउने आज युवतीलाई दिने कि हिरो हिरोइनको दिने हो अनि फेरि फिर्ता आयो भने अनि प्रेमपत्र पठाउने एउटा पोस्टर कार्डले सम्बन्धहरू बन्थे अनि कतिसम्म हुन्थ्यो भने मनपर्ने आफ्नो साथीलाई जो बेस्ट हो उसलाई चाहिँ अलिक चिप्लो तिन रुपियाँको <laughs> कसैलाई <को चीणा laughs> दिनै पर्ने र सबभन्दा अलिक खस्रो दुई <laughs> रुपियाँवाला भने त्यसमा पनि त रिलेसनहरू बन्थे जान्थे अब त्यो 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 भनेपछि त्यो पनि एउटा समय थियो भनेर मैले त्यो पार्ट चाहिँ मैले फेरि फेरिमा पिक गरेको हो त्यसरी पनि सम्बन्धहरू बन्थेँ अब अहिले हेर्दाखेरि त तपाईँको त्यो त कसरी हुन्थ्यो र यो यो सम्भव नै भएन कतिले त्यो प्रसङ्ग त्यो मुमेन्टै बिर्सिने स्थिति भोगेर आएकाले आइकाले तर पच्याउने नयाँ पुस्ताले त हो भनेपछि अनि त्यो पढ्दाखेरि ए यस्तो पनि हुँदो रहेछ एउटा लेखकको कल्पना गरे होला भन्दाखेरि पनि ए, ए यो समयमा यस्तो हुँदो रहेछ भनेर रह। पाठकलाई हुनु पऱ्यो ए यसरी बन्दो रहेछ सम्बन्ध यस्तो पनि रहेछ एउटा रोमाञ्चकता जुन बेला इन्टरनेट थिएन जुन बेला मोबाइल थिएन अहिले जस्तो थिएन नि त तर कति टाइम भएको छ र धेरै भएको छैन नि त भने तर त्यो पनि एउटा कालखण्ड थियो भनेर त्यसरी नै मैले चाहिँ एउटा त्यो समय पिक गर्छु त्यसरी हरेक पुस्तकमा केही न केही एउटा चिज र अहिले कुरो गर्दै रेडियोबाट सुरु भयो र मेरो त्यो तिनटै किताबमा रेडियोको प्रसङ्गहरू रहेछ कहाँ बुझमा पनि रेडियोको छ फिरफिमा पनि छ फिरफिमा फिर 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 त त्यो शान्तिराम भन्ने एउटा पात्रै हुनुहुन्छ त्यो रेडियो सुन्ने अनि बालक हराएको सूचना भनेर आउँथ्यो नि बिचमा सूचना भनेर आउँथ्यो अनि त्यो अहिले जस्तो थिएन नि त अहिले सोसियल मिडियाको थ्रीमा के केही थिएन त्यो बेला पनि कुनै मान्छे हरा कहीँ देख्नु भयो भने भन्नलाई रेडियोमा आउँथ्यो र उनीहरूले एउटा मान्छेलाई यति महत्त्व दिएर समाचारको बिचमा आउँथ्यो कि अनि त्यो पोइन्ट पनि मैले फेरफेरेमा गरेको छु किनभने मान्छे खोज्ने त्यसरी थियो र त्यो यदि त्यहाँ पुग्यो भने इन्फर्मेसन रेडियोको बिचमा एउटा मान्छे हरायो है भन्ने छ अहिले त अब त्यो मान्छेको महत्त्व नै कम भएर गइसक्यो जस्तो लाग्छ ए हराइरहन्छन् नि भनेर हराइरहन्छ मरिरहन्छन् यता गरिसक्यो एउटा लास भेट्यो भने अब धेरै ठुलो समाचार हुन छोडिसक्यो एउटा कोलममा झऱ्यो तर त्यो होला मान्छे हराएको सूचना भनेर मुख्य त्यो भन्दा प्राइम टाइमको समाचारको बिचमा आउँथ्यो यस्तो लुगा लगाएको यस्तो कोठी भएको यस्तो व्यक्ति यसरी हराएको छ फलानु ठाउँबाट अनि त्यो कसैले देख्नु भयो भने नजिकको परे चौकीमा सहयोग गर्नु होला भने त्यति महत्त्व दिन्थ्यो एउटा टाइम पनि थियो त्यो टाइम चाहिँ मैले पिक गरेर चाहिँ मैले फेरि फेरिमा त्यसरी राखेको <सवागी> अब तपाईँले अघि अघि के सन्दर्भ चल्दै गर्दाखेरि चाहिँ कतिपय जस्तो समाजको पर्सपेक्टिभ चाहिँ तपाईँले त्यत्रो समय लगाएर कुनै एउटा कृति लिएर आउनुहुन्छ तपाईँले अलिकति यहाँ उदाहरण पनि भन्नुभयो कति मिहिनेत गरिन्छ कति मिहिन ढङ्गले भनेर होइन किनकि एउटा सानो कुरामा भोलि त्यसको चाहिँ अथेन्टिसिटीमाथि प्रश्न उठ्यो भने त हेतेर यो त मैले गरे भए हुने रहेछ भने जस्तो आजीवन भइरहन्छ नि त न त्यतिको लागि नयाँ किताब फेरि लेख्नु oh, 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 होइन यति मिहिनेत गरेर लेखेको हुने तर कमेन्ट गर्ने मान्छेले एकदमै सस्तो तरिकाले होइन oh, बरु oh, नलेखेको oh. भए हुन्थ्यो हाम्रो समय छैन र भन्ने oh, oh. तरिकाले भनिदिन्छ अब oh, oh. लेखकहरूसँग अब समाजको पनि अपेक्षा छ यस्तो hmm. कुराहरू आइदियोस् भनेर hmm. अब लेखकहरूको पनि त समाजले हामीले यसरी चाहिँ गाइड गरिदियोस् अथवा यसरी सपोर्ट गरिदियोस् अथवा प्रश्न उठायो भने पनि रचनात्मक हिसाबले उठाओस् भन्ने अपेक्षाहरू त हुन्छ होला नि होइन अब त्यो सामान्य के हुन्छ भने तपाईँको अहिले जुन माहौल चलिरहेको छ जुन टेक्नोलोजीको एक्सेस छ नि यसको बेस्ट पार्ट पनि त्यही हो तपाईँको पहिला के हुन्थ्यो भने कसैले किताब पढ्यो तपाईँको ऱ्यान्डम थटहरू आयो कुनै बुकमा मात्र होइन कि सिनेमा म्युजिक अथवा कुनै पनि क्षेत्रमा भनौँ न सामान्यतयाको हुन्छ नि कसैसँग मतभेद भयो भनेपछि तपाईँले मेसेज गरिदिइहाल्नुहुन्छ होइन ए यस्तो उस्तो भनेर अनि त्यो पठाएको दुई मिनट पछि गिल्टी फिल सु, सुरु हुन्छ त्यसपछि अब त्यो चिज मिलाउनलाई तपाईँले दसवटा अरू म्यासेज गर्नु पऱ्यो यो चाहिँ कस्तो भने तपाईँको एक्सेसको प्रब्लम भयो क्या अनि अब सोसियल मिडिया छ त्यो फिल्टर हुँदैन त्यो तपाईँको ऱ्यान्डम थट आइपुग्छ त्यहाँ अनि तपाईँले पढ्नुपर्छ हरेक फिल्डमा हुन्छ भने चाहिँ अब यसलाई त तपाईँले के मान्नु पऱ्यो भने यो सहज मान्नु पऱ्यो यो कमेन्ट यसरी पनि आउँछन् रेन्डम थटहरू आउँछन् पहिला के हुन्थ्यो भने पढ्यो केही चिज भन्नु पऱ्यो लामो लेख्ने नह बरु त्यसलाई दुईचोटि गर्ने भनौँ न तपाईँले कुनै व्यक्तिलाई साह्रै रिस उठ्यो भनेर तपाईँले एक प्याराग्राफ उसको बारेमा लेख्नुहोस् अनि त्यसलाई त्यसलाई फेरि लेख्नुहोस् र तेस्रो तेस्रोचोटि लेख्दाखेरि तपाईँले एकदमै माइल्ड गराइसक्यो तपाईँको डाउन भइसक्छ अनि त्यो तपाईँको अहिलेको समय समाज कस्तो समय कस्तो भयो भने तपाईँको त्यो तपाईँको माइन्डमा जे छ त्यो निस्किने भयो अलिक तत्काल निस्कियो हो ठ्याक्कै निस्किन्छ अनि तपाईँले फ्याट्टै सुन्ने हो त्यो फेरि भने त्यसलाई नर्मल मान्नुपर्छ भन्ने मलाई लाग्छ अनि स्पेसल ट्रिटमेन्ट खोज्नु पनि हुन्न एउटा पाठकले पढ्दाखेरि उसको माइन्डमा जे छ तपाईँले एक्सेप्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ किनभने सबै चिज सबैलाई मान्ने हुँदैन विभिन्न चिजहरू हुन्छन् त्यही भएर मैले के भन्छु भने जहिले पनि तपाईँको सब जस्तो भुपी सेषनको पालामा हेर्नु न भुपी सेसनलाई कवि नै भने नयाँ टुक्का जोडेर हुन्छ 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 भूपिसेषनले किन भूप सेषन छ नयाँ जेनेरेसन आयो र त्यस समकाल भन्छ नि त्यो ते, त्यही एउटा समयमा कुनै पनि सिर्जनाको एकदमै ठुलो मूल्याङ्कन राम्रो हुन्छ जस्तो लाग्दैन त्यसमा धेरै चिजहरू जोडिन्छन् कसैलाई लेखकै मन पर्दैन भनेपछि कुनै व्यक्ति मन पर्दैन भने चाहिँ त्यसले गरेको केही काम पनि मनपर्दैन होइन साहित्यको मात्रै अरू पनि हेर्नुहोस् न सिनेमाको कलाकार हेर्नुहोस् कति धेरै हेरेसमेन्ट भोगेर हुन्छ उसको अनुहारै हेर्नु मन छैन भनेर होइन कसैलाई अब उसको अनुहारै मन पर्दैन कुनै कलाकारको भने चाहिँ उसले जति गरे नि उसलाई हेर्नु नै छैन मनै पर्दैन भनेपछि अनि यो खाले हुन्छ अनि बिस्तारै साहित्यमा त मलाई के लाग्छ भने कला क्षेत्रमा चाहिँ बिस्तारै एउटा जेनेरेसन आउँछ जोसँग तपाईँको कनेक्ट नै हुँदैन अनि बिस्तारै अर्को जेनेरेसनमा यदि तपाईँ पुग्नु भयो तपाईँको सिर्जना गयो भने चाहिँ त्यसरी तपाईँको आउने हो शङ्कर लामिछानेको पनि त्यस्तै भयो उसको पनि भयो भनेर म त्यो लेभलको लेखको चाहिँ भने यो दाबी गरेँ यता नलैजाउ फेरि तर मुख्य चाहिँ के भनेपछि सृजनात्मक चिजहरू चाहिँ एउटा लामो समयमा एउटा लामो समयले मूल्याङ्कन गर्छ जस्तो मलाई लाग्छ अनि पुस्तक फेरि हप्तामै पर्ने आगै वर्ष पढ्नुपर्ने चिज पनि होइन एउटा समयमा हुन्छ अनि पाठकको आफ्नो मनोदशा पनि हुन्छ तपाईँ कस्तोमा गर्नुभयो मलाई अब कुनै समयमा पढेको यो किताबभन्दा राम्रो किताब केही छैन भन्ने लाग्थ्यो कुनै किताब अहिले त्यो त ठिकै रहेछ त्यस्तो होइन रहेछ भन्ने लाग्छ कुनै समय यो त मैले केही पनि बुझ्दिनँ यो किताबमा केही पनि छैन भन्ने किताब अहिले पढ्दाखेरि यो त बेस्ट पो रहेछ तपाईँको भोगाइहरू तपाईँको स्ट्रगलहरू तपाईँको जीवनयापन गर्ने तरिका सारा चिजहरूले अर्थहरू फेरिदै जान्छन् अनि त्यो सिर्जनाहरूको अनि विभिन्न अर्थहरू लाग्दै जान्छन् जस्तो लाग्छ र एउटा लामो प्रोसेसबाट एउटा पुस्तक छानिएर आउँछ जस्तो मलाई लाग्छ अनि त्यसको लागि पर्खनु पर्छ तर तपाईँ एज अ लेखकको रूपमा तपाईँलाई ले तत्काल नै सब चिज खोजेर पनि हुँदैन र त्यो खोज्नेको त्यसरी लेखक पनि भइदिएन जस्तो मलाई लाग्छ तपाईँले यो कुरा भन्दै गर्दाखेरि भनौँ न एउटा त्यो अलिकति धैर्यताको धीरताको कुरा लेख्नको लागि लाग्ने समय पात्रहरूमा डुब्न लाग्ने समय त्यसको अनुसन्धानका लागि बिताउनु पर्ने समय र त्यसपछि पनि अझै कति समय पछाडिसम्म पनि मेरो उसको चाहिँ चर्चा हुनसक्छ भन्ने एउटा सकारात्मक एउटा आशाको कुरा गर्दा अहिले अलिकति लेखकहरूलाई एकदम तत्काल रातारात हिट हुनुपर्ने भन्छौँ क्या हामी होइन छिट्टो एउटा किताब लेखेको छ एउटा गीत लेखेको छ चर्चामा आयो अब अझ अहिले त भाइरल हुने भन्न थाल्यो होइन भनेपछि त त्यो धेरै गाह्रो पो रहेछ लेखनी भनेर अझ यो लेख्न चाहनेहरूलाई नै बुझाउन यो कहिले कसरी कति मुख्य चिज के हो भने यो, यो, यो साहित्य मात्र भएन कि यो कलाको सिनेमा भयो सङ्गीत भयो अथवा कम्तीमा पेन्टिङहरूसम्म चाहिँ यसरी भाइरल हुने देखाएको छैन पेन्टरहरूको अझै छ त्यो बाहेक त अब तपाईँ कवितै भन्दाखेरि पनि अब कविता कति भाइरल भयो बाई भन्ने हुन्छ ओ भन्ने हुन्छ अब सामान्यत के हुन्छ भने होइन म आफ्नै हिसाबमा लेख्छु म आफै गर्छु भनेपछि डायरीमा लेखेर बसे भयो यदि कसैले त्यो किताब छाप्छ चा, अथवा प्रसारण गर्छ र कहीँ अपलोड गर्छ भने पक्कै पनि गर्छ गर्छ भने त उसलाई एप्रिसिएट चाहिएको हो उसलाई धेरैभन्दा धेरै जाउँ भन्ने हो तर मुख्य चिज चाहिँ के भने तपाईँको छापिसकेपछि गर्ने चिजहरू एउटा हुन्छ तर तपाईँको त्यो त्यो सिर्जनाको प्रोसेसमा चाहिँ धैर्यता चाहिन्छ भन्ने मलाई लाग्छ एउटा पुस्तक बजारमा गइसकेपछि तपाईँले जे गरे पनि पाठकले पढ्छन् अब त्यो तपाईँको हातमा छैन तपाईँको हातमा कति बेलासम्म हुन्छ भने चाहिँ तपाईँको त्यो सिर्जना गर्दासम्म र मेरो मैले अहिले लेखेको किताब पछि सबैले पढ्नेछन् एप्रिसिएट गर्नेछन् भनेर तपाईँ त्यो समय कल्पना गरेर लेख्नु भने तपाईँले त्यो लेख्दाखेरि पनि मजा लिनु भएन लेख्दा ले फ्री माइन्डमा आनन्दले एउटा गर्नुहोस् जस्तो यो एक्लोमा पाँच चार पाँचवटा गीतहरू पनि मैले प्रयोग गरेका विभिन्न भाषाका विदेशका गीतहरू अनि मैले खोजेँ गीतहरू मलाई चाहिएको गीत खोज्नलाई मैले कतिवटा भाषा भाषी गीतहरू सुने गरे अनि एउटा म्युजिक पनि यस्तो खाले पनि रहेछ भने थाहा पनि भयो त्यो प्रोसेसमा खोजीमा मैले साह्रै इन्जोय गरेँ कति एउटा गीत किताबमा राख्नु छ तर मिल्दोजुल्दो गीत नभेटेको कारण मैले सयवटा डेसवटा अरू गीत पत्ता लगाएँ त्यो प्रोसेस हो त्यो मजा हो अनि मलाई म्युजिकको टेस्ट पनि थाहा भयो भने तरिका पनि थाहा भयो अलिअलि म्युजिक पनि थाहा था हुन थाल्यो भनेपछि त्यो प्रोसेस हो त्यो बन्दै गयो भनेपछि त होल प्रोसेसमा मजा लिने हो एउटा लेखकले चाहिँ सर्जकले चाहिँ त्यो सिर्जनामा मजा लिने हो तर त्यो छापिसकेपछि अब जे जे गर्नु छ गर्नुहोस् त्यो अलग चिज होला कसैलाई साइलेन्टली बस्नु मनपर्छ कसैलाई देखिन मन पर्ला दे पर कसैलाई रिस उठ्ला कसैलाई फ्रस्ट्रेसन होला ती अलग चिज हुन् तर एउटा सर्जकले चाहिँ यो लेख लेखनमाथि माथि भनेको हरेक चिजमा चाहिँ जो मुभी मेकरको पनि के हो उसले त्यो मेकिङ गर्दासम्म त्यो फिल्म बनाउँदासम्म उसले गर्ने हो श्रम इन्जोय त्यो बेला गर्ने हो अनि फ्राइडेदेखि त उसको हातमा छैन रिलिज भयो सङ्गीतको पनि त्यही हो अनि हुन्छ कहिलेकाहीँ के भने तपाईँको कुनै नर्मल चिजहरू चलिरह हुन्छ कुनै अलिकता गहिरो चिजहरू भा हुन्न त्यो भने चाहिँ अलग चिज हो तर समय लाग्छ कुनै यो बिचमा यो पेन्डेमिक भएपछि द प्लेग भन्ने किताब आउट अफ स्टक भएछ त्यतिखेर कति वर्ष पछि होइन युगौँ पछि भनेपछि एउटा समयहरू आउँछन् अनि किताबहरू खोजिन्छन् अनि साहित्यमा चाहिँ तपाईँ लेखकहरूले के बुझ्नु पर्यो भने हाम मैले त के बुझ्छु भनेपछि साहित्यको टाइम धेरै लामो हुन्छ जस्तो सिनेमाको के हुन्छ भने तपाईँको फ्राइडे रिलिज भयो शुक्रबार रिलिज भएपछि आइतबारसम्म त्यसले जति गर्यो गर्यो त्यसपछि हुन्छ के भने कहाँ पछि युट्युबमा एप्रिसिएट भएर उनीहरूलाई त्यति आउँदैन पैसा उनीहरूको लगानी छ सो उनीहरूलाई त्यो तिन चार दिनमा चलाउनु छ सके भन्दा धेरैलाई देखाउनु छ र सकेभन्दा धेरै बिजनेस गर्नु छ किनभने त्यसबाट दस वर्षपछि एप्रिसिएट भयो भनेपछि उनीहरूलाई आउँदैन एउटा सृजनात्मक जो त होला तर उनको लगानी पैसाको हिसाब उठेन भन्ने हुन्छ तर साहित्यमा त्यस्तो ते हुन्न भन्नाले आज रिलिज भयो एक महिनामा यति भन्ने हुन्न साहित्यको टाइमलाई पनि धेरै हुन्छ नेपालमा पनि कति किताबहरू दस वर्षपछि पनि खोजिया छन् खोजिया छन् फिक्सनमै भन्यो नि त्यस्तो छ कुनै बेला लेखिया थिए मान्छेले त्यो बेला मतलब गरेका थिएन एउटा कालखण्डपछि अरूले पढे नयाँ पुस्ता आयो अनि एप्रिसिएट गर्यो त्यो किताब अहिले चल्यो भने चाहिँ त्यस्ता इतिहासहरू नेपालमा छन् त्यही भएर त्यो मलाई लाग्छ त्यो सर्जकहरूले गर इन्जोय गर्ने आनन्द लिने चाहिँ लेखन कालमै हो तर सामान्य के हुन्छ भने जस्तो थेरापिस्टहरू अहिले त त्यो के भन्छ तनाव धेरै छ ऊ छ उयो थेरापिस्ट्रेस म्यानेजमेन्ट छ अनि त्यो थेरापिस्टहरूले के भन्छ भने प्रायः चाहिँ डायरीमा लेख्नुहोस् तपाईँको एङ्गर तपाईँको फ्रस्ट्रेसन सारा चिज डायरीमा लेख्नुहोस् लेखिसकेपछि त्यसबाट मुक्त हुनुहुन्छ भन्छ भनेपछि लेख्नु भने त्यो लेभलको मेडिटेसन हो तर लेखनकै कारणले तपाईँमा त्यो एन्जाइटी हुन थाल्यो भने त था। <laughs> त्यसको उपचार रहेन उल्टो भयो होइन भएपछि त्यो इन्जोय गर्ने हो किनभने मुख्य चिज चाहिँ मलाई एकदम लेख्न मनपर्छ मलाई लेख्नु जति आनन्द केहीमा पनि लाग्दैन भने त्यो त मैले गर्न पाएको नि अहिले मैले हेर्ने के हो भने मैले अरू केही काम नगरी पनि म फुल टाइम राइटर भएर पनि मैले अरू जागिर गरेर ए त्यो दिनभरि अरू गरेर साँझ बचेको समयमा भन्दाखेरि म फुल टाइम रूपमा म आफूलाई गर्न मन लागेको चिज गर्न पाछु त्यो पनि नेपाल जस्तो देशमा भनेपछि म त ते त्यसमै खुसी छु र मलाई ले लेख्नै पाउँदा खुसी छ र एउटा समयपछि के हुन्छ नि एउटा एज हुन्छ लेखकले लेख्नुपर्ने जति लेख छ त्यसमध्येबाट एउटा दुईवटा पाठकले पिक गर्ने हो ए यो चाहिँ हो यो लेखकको समग्रमा यो चाहिँ राम्रो रा। हो भनेर त्यो पहिलो पनि हुनसक्छ अन्तिम पनि हुनसक्छ बिचको नि हुनसक्छ तर सिर्जनामा मुख्य चिज के हुन्छ भने निरन्तरता धेरै ठि ठुलो चिज हो हाम्रै समाजमा पनि कस्तो छ भने एउटा चिज यति चल्दिन्छ कि नेक्स्ट गर्नै सक्दैन त्योभन्दा बेटर गर्छु भन्यो दबाब दबाब भयो भने त्यो हुँदैन र कहिले नै हुँदैन अनि तपाईँको दिमागमा त्यो वर्षौँसम्म त्यही मात्रै कथा छ त्यही मात्रै चिज छ जो तपाईँले यो म मा एकदमै मानक ढङ्गले भन्छु खतरा ढङ्गले भन्छु भन्नुभयो भने त्यही कथाले तपाईँलाई मार्छ मेरो कुरो के छ भने तपाईँको निरन्तरता चाहिन्छ चा। तपाईँको माइन्डमा भएको कथा तपाईँले अब मैले एक्लोमा व्यक्त गरेँ एउटा स्टोरी खै थियो मलाई यो लेख्नु छ भने अब मेरो माइन्ड खाली भयो नि त अब म नयाँ कथा सिर्जना गर्छु अनि फेरि त्यसले केही समय लिन्छ त्यसपछि अर्को गर्छु भनेपछि त्यो प्रोसेस आ, ले एउटा रोचकता हुन्छ एज अ लेखकको रूपमा मलाई र सिर्जनाको मुख्य धर्म नै निरन्तरता हो भन्ने मलाई लाग्छ अहिले त तपाईँ अब एक्लोको त्यो उतार्ने नै क्रममा हुन्छ नयाँ प्लट त आइसकेको सायद छैन होला छैन कि कुनै अब लेख्छु भनेर पहिल्यै थाँती राख्नुभएको कुनै विषयहरू यसो आकार लिनु छैन छैन म चाहिँ अब एकचोटि कोसिस गर्छु कुनै विषयमा अनि त्यो भएन भने चाहिँ म त्यो विषय फेरि गर्दिनँ ए त्यसलाई यो म नहुने भयो भन्ने तर एउटा पुस्तक छापिसकेँ तपाईँको आइडियाहरू चाहिँ धेरै आउँछन् यो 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 भन्ने अब केही आइडियाहरू छ अब त्यसमा अलिअलि सोधखोज पनि गर्नु पर्ला सो अब त्यो मैले भने मुख्य चाहिँ अब एउटा सर्जकले गर्ने नै पहिलो र अन्तिम सर्जक निरन्तरता हो तपाईँले निरन्तरता दिइराख्ने हो यो निरन्तरताको क्रममा अब कता गइन्छ के गरिन्छ त्यो त भविष्य कुरो कवितातिरको चाहिँ के अब तपाईँको साइनो अलिकति टुटेको हो कवितातिर यो निरन्तरताको पर्सपेक्टिभबाट हेऱ्यो भने तपाईँको कविताहरू चाहिँ अलिकति मरे नि त यता तपाईँको गजतिर आएपछि यस्तो हुँदो रहेछ मैले गजलबाट सुरु गरेँ अनि गजलको जुन एउटा नियम हुन्छ उसले चाहिँ अझै मैले भन्नपर्ने चिजहरू यो जो साँचो छ नि त्यो साँचोमा फिट भएनन् ढाँचा जस्तो ढाँचा एउटा हुन्छ नि हुँ। त्यो तपाईँको नियम हुन्छ आफ्नो गजलको त्यो नियमभित्र बसेर म यो चिज चाहिँ भन्न सक्दिनँ जस्तो लाग्यो अलि लार्ज उचाइयो अलि ठुलो स्पेस चाहियो चाहेपछि कवितामा गएँ अनि कवितामा पनि मैले केही चिजहरू साथीभाइहरूलाई मैले केही घटनाहरू सुनाउँथेँ यस्तो भयो यस्तो चिज छ भावुक हुन्थ्यो कस्तो मन छुने छ अनि म यसो कविता लेख्छु अनि उनीहरू इन्सपायरमेन्ट गर्थेँ लेख्नुहोस् न कविता कविता लेख्थेँ अनि उनीहरू भन्थे कि तपाईँले जुन हामीलाई सुनाउनु भयो हामीलाई जति छोयो कवितामा आएन त्यति कविताले त्यति छोएन जति तपाईँले सुनाउँदाखेरि थियो अब मुख्य चिज के हो भने म चाहिँ मलाई केही भन्नुपर्ने चिज छ मैले विधा त्यो बाटो खोजिरहेको छु गजलबाट हुँदैन भने कवितामा गएँ कविताबाट हुँदैन भनेर जब मैले एउटा कथाको स्वरूप दिन थालेँ अनि मान्छेसँग कनेक्ट भयो कि पाठकसँग कनेक्ट भयो अनि ए मैले जे भन्न खोजेका थिएँ त्यही चिज चाहिँ त्यसै गरी पाठकले पनि बुझ्नुभयो पाठकसँग कनेक्ट भयो भनेपछि मेरो बाटो चाहिँ यो हो र मैले यसरी भने चाहिँ मेरो कुरो यसरी जान्छ भनेर आख्यान आख्यानमा आइयो अनि आख्यानमा आइसेपछि के हुन्छ भने मैले त्यही भने म अलिकता त्यही बिम्ब प्रतीकहरूमा त्यही डिटेलिङहरूमा जाँदाखेरि के हुन्छ भने कविता बन्न सक्ने बीजहरू चाहिँ त्यो किताबमै जान थाल्यो र लामा अनि कविता भने चाहिँ तपाईको ठुलो साधना पनि चाहिन्छ तपाईँले जति धेरै साधना गरौँ त्यति हुँदै जान्छ अनि तपाईँ अपग्रेड हुँदै जाने हो नि त त्यो त्यो छुटिसकेपछि चाहिँ एकचोटि छुटिसकेपछि चा नहुने रहेछ जस्तो लाग्यो तर पर्सनली कहिलेकाहीँ लेखिन्छ यस्तो भावनामा लेखिन्छ त्यो सुनाइँदैन र त्यसको एउटा दस लाइनको बिस लाइनको कविता लेख्यो भने त्यसमा एउटा दुईवटा राम्रो लाइन हुन्छ त्यो पछि म त्यो उसमा हालिदिन्छु फेसबुकतिर उपन्यासमा ए अँ त्यतिखेरको त्यो जस्तो नयाँ पुस्तक सुरु गर्नु होला है म केही कविताहरू लेख्छु त्यो चाहिँ अब शब्दहरू कसरी क्वाइन गर्ने बिम्बहरू कसरी बनाउने प्रतीकहरू कसरी बनाउने किनभने प्रतीकहरू एउटा किताब आउँछ त्यसमा जान्छ फेरि नयाँ नयाँ सोच्नुपर्छ नयाँ नयाँ सोध्दै जाँदाखेरि कविताले हेल्प गर्छ म चाहिँ कविता पढ्ने पनि हो कविता पनि खुब मनपर्छ पढ्न एज अ कविताको पाठक चाहिँ भयो एज अ कवि भएन त्यस बाहेक अब नयाँ पुस्ता यति सशक्त ढङ्गले आइसक्यो कि अब उहाँहरूकै पढेर सुनेर मजा आउने भयो र हरेक उसमा ढुङ्गामा किन खुट्टा राख्नु पऱ्यो भनेर रा? तत्कालै चाहिँ यसको मतलब तपाईँको सग्लो गजल अथवा कविता चाहिन, सानो पाउने सम्भावना छैन छैन किनभने मेरो यो, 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 यो कविता सङ्ग्रह थियो नि धेरै अगाडि पब्लिस भएको थियो अस्ति हामीले रिप्रिन्ट त छाप्यौँ त्यही पनि पाठकहरूले ल कस्तो कविता भनेर भन्नुभयो त्यही हो अनि त्यसमा पनि थप्न सकिन्छ कि एउटा दुइटा भनेर हेरेको म आफै कन्भिन्स भएन आँटा आएन बनाएर राम्रो कविता चाहिँ चिन्न थालियो यो भएन भन्ने थाहा हुन थाल्यो फेरि यसले पनि सिर्जना राम्ररी त हुँदैन तर मुख्य के आ, हो भने त्यो आख्यानमै यसरी म भिजेँ कि मलाई त्यही मजा लाग्न थाल्यो र मलाई चाहिँ मेरो सर्त नै के हो मलाई मजा लाग्ने काम मात्रै गर्छु भन्ने हो तपाईँले अघि अघि अनौपचारिक कुराकानीमा तल अलिकति भन्दै पनि हुन्थ्यो काठमाडौँ आउने एउटा सन्दर्भ एउटा मेसो टाइप हुन्छ नि तपाईँ त्यतिखेर आउँदै गर्दा अथवा त्यो जीवनको एउटा कालखण्डमा एउटा खास गरी पढाइको लागि नर्मली एसएलसी सकेर त्यस्तो बेलामा तपाईँको अब अहिले त त्यो सम्झिने कुरा एउटा भयो त त्यतिखेर चाहिँ पढाइ त नै कन्टिन्यू गर्ने धेरै कुरा सोच्न पनि सकिँदैन नि होइन साहित्यकारको रूपमा तपाईँ कविकै रूपमा म स्थापित हुन्छु अथवा यसरी निरन्तरता दिन्छु भन्ने कुरा बढी थियो कि होइन पढाइ नै मेरो मुख्य बाटो हो यो औपचारिक शिक्षा नै भन्ने कुरा हो पढ्न आएकै होइन खासमा काठमाडौँमा म खासमा म पढ्न आएको होइन म राम्रो विद्यार्थी पनि होइन काठमाडौँमा म आएकै कवि हुन कवि हुन भने कसरी भने तपाईँको म कालीकुटमा हुँदाखेरि म तिन चार वर्ष लगातार रेडियोहरूमा कविता पठाउँथेँ अनि एक समयपछि त्यसको पनि आनन्द आउन छोड्दो रहेछ तपाईँ यति धेरै कविता भन्ने सुनेर अब सुने मजा आउन छोड्यो अब छापिनु पऱ्यो अब मलाई एउटा तिर्खा सुरु भयो कि म मेरो कविता छापिएको हेर्न चाहन्छु एक त त्यहाँ धेरै पत्रिकाहरू जान्थेनन् अनि कहीँ एड्रेस देख्यो भने त्यहाँ पठाउँथेँ ती छापिएर मैले भेटिनँ कि अथवा ती छापेन पनि थाहा छैन छापिएको देख्न पाइनँ एसएलसी ठ्याक्क आएको थियो एसएलसी पास भएपछि के पढ्ने गर्ने भन्दाखेरि मेरो दिमागमा के थियो भने कविता छाप्नु त काठमाडौँ जाने हो भनेर थियो तर बुवाले काठमाडौँ जान दिने कुरो भएन कि त भयानक ट्यालेन्ट स्टुडेन्ट भए पनि यसले केही गर्ला भन्ने हो बल्ल तल्ल काठमाडौँ नै पठाउँ भन्न बल्ल तल्ल सेकेन्ड डिभिजनमा पास गरेछ अनि भविष्य पनि खासै देखिन्न अनि <laughs> काठमाडौँ किन पठाउने खर्चालु हुन्छ घरबाट <laughs> पनि टाढा भन्ने थियो तर मैले पछि आइडिया के लगाएँ भने मेरो रेडियोमा कविता सविता आउने भएपछि मलाई भन्थ्यो कि तपाईँ रेडियोमा कविता आउँछ पत्रकार बन्नुपर्छ भन्थ्यो त्यो मान्छेहरूले के प्रशंसा गर्दै पत्रकार बन्ने हो नि मेरो दिमाग पत्रकार बन्ने अनि मैले पछि काठमाडौँबाट आउजाउ गर्ने विद्यार्थीहरूबाट मैले एउटा के चिज सुने भने पत्रकारिता चाहिँ आरआर कलेजमा पढाइ हुन्छ भन्ने थियो र त्यो बेलामा यो देशभरिमा आरआर कलेजमा मात्रै हुन्थ्यो पत्रकारिताको अनि अब के विषय पढ्ने भन्ने छलफल भए चाहिँ मैले बुवालाई के भने म पत्रकारिता पढ्छु अनि बुवाले पनि म लेख्छ सेक्छ अर्कै खाले छाने तर ठिकै छ भनेर उहाँले हुन्छ भन्नुभयो तर अब उहाँलाई के लाग्यो भने यो अरू सब्जेक्ट जस्तो यो हरेक कलेजमा हुन्छ भन्ने भयो अनि आसुर्खेतमै बसेर पढ्छ भन्ने थियो अनि पछि उहाँले थाहा पाउनु भयो यो चाहिँ काठमाडौँमा छ भनेर उहाँ अझै धस्किनु भयो तर भाग्यले साथ दिएर के भने मेरो मार्कसिटमा मेरो थर्ड चाहिँ चपाई हो सिआचिपिएन हुन्छ स्प्लिङ अनि पी छुट्या रहेछ क्या त्यसमा टाइप हुन्छ नि अङ्ग्रेजीमा पी छुट्या छुट्याएछ भने मार्कसिटमा त स्प्लिङ बिग्रियो भनेपछि अब ना ना आ आ त्यो बेला धेरै सुझाव दिने थिएन अनि भनेपछि काठमाडौँमै गएर मिलाउन जानुपर्छ भन्ने भयो अनि म आएँ मैले यहाँ आउँदा बित्तिकै के थाहा पाएँ भने यो यहाँ होइन ऊ क्षेत्रीयमै मिलाउँछ भने सुर्खेतमै मिलाइदिनु रहेछ तर मैले आरा कलेजमा आएर म भर्ना नै भएँ अनि त्यहाँ गएर म त्यो सोभिबाट लिए गरिदिन्थ्यो भर्ना अनि त्यहाँ गएर मेरो यो छुट्याएको छ तर म यो मिलाएर ल्याएर रिप्लेस गर्छु तर म भर्ना हुनु पऱ्यो भने चाहिँ म यहाँ भर्ना भएर आइडी कार्ड लिएर घर गएँ अनि घर गएर आइडी कार्डै देखाइसकेपछि बुवाले ल भर्नै भइसक्यो भन्ने भयो अनि यत्रो चाहिँ म पत्रकारितामा धेरै उपलब्धि गर्छु ए धेरै पढ्छु भनेर होइन कि छल्नलाई आएको बस्नलाई बस्नलाई अनि कवि बन्नलाई अनि एक वर्ष राम्रो स्टुडेन्ट थिएँ म किनभने मैले कसैले चिनिनँ दोस्रो वर्ष कविहरू चिन्न थालेँ अनि <laughs> कवि गोष्ठी जाने कविता सुनाउने घुम्ने होइन बिस्तारै कविताहरू छापिन पनि थालेँ प्रतियोगितामा के अवार्डहरू पनि पाएँ अनि त्यसले चाहिँ हुन थाल्यो अनि कलेज त जाँदै नजगाइने जस्तो पनि भयो भयो एकजनाले भन्नुहुन्थ्यो मेरो पढाइ पनि साह्रै बिग्रियो थियो स्टुडेन्ट हुँदाखेरि एकचोटि त धेरै भयो कलेज नगाएको भनेर कलेज गएको शनिबार परेछ भन्नुहुन्थ्यो कि <laughs> <laughs> सालाखाला मेरो पनि त्यस्तै भयो तर त्यो खासमा त्यो आएकै म लेखक बन्ने भनेर भनाइल करियर ए हुन्छ भन्ने त थिएन तर लेख्न मलाई छाप्नु मलाई त्यो बेलामा एउटा एज कति थियो र म सोह्र सत्र अठार वर्ष थिएँ भनेपछि <laughs> जीवन त जति छ पहिला त आफूलाई रहरलाएको गरौँ भन्नुभयो तर बिस्तारै त्योसँग जोडिँदै गएपछि जीवनमै त्योसँग जोडियो घाँस कविता पनि लगभग लगभग छुट्यो होइन त हजुर <laughs> <laughs> अब पढ्ने अघि तपाईँले भन्नुभयो जस्तो केही कुराहरू सन्दर्भ थोरै एक दुई हरफ लेख्ने कुरा त भयो तर कविकै रूपमा चाहिँ राष्ट्रिय कविता प्रतियोगितामा त्यत्रो सफलता प्राप्त गरेर पनि यसलाई त्योसँग पनि छुट्नु पर्यो यो कुरा पनि त त्यो एक्लोको थिमसँग जोडिन्छ नि होइन कुनै जीवनमा कुनै बेला एकदमै नजिक भएका पात्रहरू परिवेशहरू पनि छोडेर हो हो जीवन नै त्यही हो नि तपाईँ सधैँ सधैँ तपाईँ सबैको हुनुहुन्न झन् समाज यस्तो भइसक्यो कि अब त आफन्तमा आफन्त पनि आफ्नो नहुने भइसक्यो एउटा फ्यामिलीमै पनि त के अरे त्यति साह्रो सहयोग त्यो खाले आत्मीयता पनि देखिन छोड्यो भनेर तपाईँ अझ दुःखको बेलामा भनौँ भएपछि अनि तपाईँ त समाज त्यस्तो भइसकेपछि त हुने आखिरमा त्यही हो त्यही भएर सम्बन्धहरू आउँछन् जान्छन् यी सारा चिजहरू हुन्छ त्यही भएर अब चाहिँ अबको झन् यस्तो सङ्कटकालीन नि सामाजिक रूपमा उसमा उसमा यो बिचमा त तपाईँले सेल्फ इन्जोय गर्न जान्नु भएन भने चाहिँ तपाईँलाई दुःख सुरु हुन्छ जब तपाईँ अर्काको भर पर्नु हुन्छ नि खुसीको लागि यदि खुसी चाहिँ अर्काको कारणले मिलिरहेछ भने त्यो त्यो दुःख जहिले नै हुनसक्छ त्यही भएर पहिलो चाहिँ तपाईँ एक्लोमै तपाईँ इन्जोय गर्नुपऱ्यो एक्लो पनि सेलिब्रेट गरेर जान्नु पऱ्यो त्यो गरेर जान्नु भने चाहिँ तपाईँलाई खासै दुःख हुन्न तर अरूसँग आश्रित सुखहरू खोज्नुभयो अरूसँग आश्रित ह्याप्पिनेस खोज्नुभयो भने चाहिँ त्यो मान्छे सधैँ नहुनसक्छ अथवा तपाईँको सम्बन्ध कारणले नै हुनसक्छ अथवा धर्तीमै सक्छ अर्को मान्छेसँग खास जोडिएर चाहिँ धेरै त्यो सर्ट टाइमको लागि त हुनसक्छ छोटो समयको लागि त्यो ह्याप्पिनेस हुनसक्छ तर लामो समयको लागि अश्रुमा आश्रित खुसीहरूले चाहिँ अन्तिममा तपाईँलाई दुखी नै बनाउँछ जस्तो लाग्छ है मलाई तपाईँले यो कुरा भन्दै गर्दाखेरि तर अर्को पाटो पनि त हामी भन्छौँ नि एक्लो भएर बाँच्ने हामी त एकान्त खोज्नको लागि ध्यानतिर जाने अब मोबाइलहरू अथवा अरू सामाजिक सञ्जालहरूबाट टाढा हुने यो सञ्जाल सञ्जालबाट निस्किनै सकिँदैन उम्किनै सकिँदैन पनि भन्ने परिस्थिति परिवेशहरू छन् नि त फेरि मैले भने एक्ज्याक्टली त्यस्तो नि भने सब चिज छोडेर एक्लै बस्ने भन्दाखेरि पनि तपाईँ यही समयमा हुनुहुन्छ यही खाले मान्छेहरूसँग हुनुहुन्छ ए हुनुहुन्छ तर तपाईँ चाहिँ त्यो चिजबाट मुक्त भएर पनि म एक्लै पनि भनेर तपाईँ दसजना बसेर गफ छ तपाईँलाई गफ चित्त त बुझिरहेको छैन भने पनि तपाईँको माइन्डमा त एक्लो भएर तपाईँ इन्जोय गर्न सक्नु पऱ्यो भन्ने मेरो कुरो तपाईँ अब अरू चिज त अब तपाईँले अब त के अरे छोड्न सकिन्न हरेक चिज हुन्छ टेक्नोलोजी भनेर त बतासमै गइसक्यो अब इन्टरनेट भन्ने कस्तो भइसक्यो भने इन्टरनेट त यति पछि आयो नि त हामी त इन्टरनेटभन्दा अगाडिको मान्छे हौँ कति पुस्ता अगाडि होइन भनेपछि <laughs> हामीले इन्टरनेट आउँछ रे इन्टरनेट यस्तो हुन्छ अरे भन्दाखेरि म बानेश्वरमा मैले त्यो एक्चुअली कम्प्युटर हेर्न गएको छु इन्टरनेट चल्छ भनेर साइबरतिर ट्यार टुर्र गरेर त्यो कनेक्सनबाट चल्थ्यो त्यो बेला त्यस्तो क्षण देखेको मान्छे अहिले चाहिँ तपाईँले सोच्नुहोस् त इन्टरनेट चाहिँ मानव जातिको उत्पत्तिसँगै आस्तो लाग्छ कि लाग्दैन तपाईँलाई र कुनै सबै नेट गएर भन्यो भने छैन नेट गयो भने मान्छेको ज्यानहरू दुख्न थाल्छ तपाईँ कहीँ क्याफेमा गएर यहाँ नेट छैन भनेपछि समस्या सुरु भयो अब क्याफेवाले पनि ने भन्छ नेट भएन भने त मेरो बिजनेसै हुँदैन मान्छे आउँछ खाइरहेछ उसले मोबाइल चलाउनु पाएन भने उसको बिजनेस घट्यो कि ऊ हिँडिहाल्छ भनेपछि अब नेट भयो भने उसको बिजनेस बढ्ने भयो त्यो निर्भरताको निर्भरतामा गइसक्यो भनेपछि अब इन्टरनेटले यति घर जुन चाहिँ कुनै समयमा थिएन त्यो समयमा पनि रोमाञ्चकता थियो त्यो समय त बाँचेको तर अहिले हेर्दा इन्टरनेट बिनाको तपाईँले जीवन अब त्यो त्यो समयकल्पनै गर्न सकिन्न भने कि प्रविधिले यसरी गराएको थियो त बतासमै छ हुन्छ अब अघि अघि तपाईँले अलिकति त्यो पत्रकारिताको कुरा गर्नुभयो केही समय त तपाईँले पत्रकारिता गर्नु नै पनि भयो र त्यो बेलामा एउटा अखबारी लेखन पनि बुद्धिसागरको एउटा पहिचानको रूपमा थियो खास गरी शनिबार परिशिष्टाङ्कमा आउने तपाईँका लामा लेखहरू लामा भन्नाले एक पेजका लेख अब त्यो पुस्तकको हिसाबमा लामा त होइनन् तर त्यो त्यो कुराहरू चाहिँ पाठकको रूपमा व्यक्तिगत रूपमा म पनि मिस गर्छु सायद अरू पनि धेरैजनाले गर्नुहुन्छ होला तपाईँ यता यो अखबारी लेखनतिर यसलाई पनि अब के बिट मार्दै हो अथवा यो पनि नगर्ने एउटा समयसम्म गरेँ मैले अनि ऱ्यान्डम थटहरू आउँथेँ ऱ्यान्डम आइडियाहरू आउँथेँ टाइम्स त्यो गर्थेँ अनि एउटा समय थियो अनि फेरि एउटा समयपछि यस्तो हुन्छ तपाईँको मुख्य चिज चाहिँ मैले बुझेको के हुन्छ भने एउटा लेखकको एउटा शैली र एउटा भाषा हुन्छ अनि म कुनै पोलिटिकल अथवा सामाजिक यस्तो खाले कुनै इस्युहरूमा लेख्दिनँ मैले लेखेँ भने त मैले त्यस्तै खाले एउटा काल्पनिक कथा लेख्ने हो सस्मरण लेख्ने हो त्यो लेख्ने हो अनि त्यसले चाहिँ के हुँदै जान्छ भने एउटा समयपछि तपाईँको त्यो ल्याङ्ग्वेज मर्दै पनि जान सक्छ पोलिस हुनुभन्दा अनि अर्को चाहिँ अनि मान्छेलाई त्यो इरिटेट पनि हुन थाल्छ क्या यस्तै लेखेछ यस्तै लेखेछ सो ग्याप राख्नुपर्छ अनि एउटा लेखकले यति जीवनभरि दुःख गरेर यति धेरै पढेर लेखेर एउटा भाषा बनाउँछ त्यो भाषामा चाहिँ केही महत्त्वपूर्ण चिजहरू मलाई लागेका चिजहरू आउन् भन्ने हुन्छ Uh, सायद मैले सोचेँ गलत सोचेँ राइट सोचेँ थाहा छैन त मैले त्यो सोचाइको कारणले त्यो पनि मैले गरेँ जस्तो म अलि uh, केही महत्त्वपूर्ण चिजहरू गरौँ भन्ने हुन्छ जस्तो अब सिनेमा गरेँ फेरि पनि एउटा सिनेमा गर्दैछु uh, लेख्छु अनि त्यो शैली भाषा चाहिँ एउटा महत्त्वपूर्ण चिजमा जाओस् uh, त अखबार लेखन पनि तपाईँले भविष्यमा गएर चाहिँ कलेक्सन निकाल्न सक्नु हुने भयो तर तपाईँ त्यति ओपनली हुन सक्नुहुन्न अखबारमा विषयको कन्स यो विषयमै एउटै विषयमा केन्द्रित पनि भएन तपाईँको अलिकता ख्याल राख्नु पऱ्यो त्यो पब्लिक हो जसले पनि पढ्न सक्छ कहिले काहीँ त तपाईँको त्यो अघि त्यो धेरैताको कुरा त हामीले गर्यौँ तर कुनै कुरा चाहिँ अलिक छिट्टै लेखिहालौँ अब पाँच छ वर्ष सात वर्षको अवधिसम्म नसाचौँ कतिपय कुराहरू चाहिँ लेखिहालौँ भने जस्तो लाग्यो भने त फेरि अखबार त एकदम सजिलो अखबार लेखन त हो नि फेरि हो हो तर कस्तो हुन्छ भने ऱ्यान्डम् कहिले काहीँ आउँछ तपाईँले ए यो विषयमा त मैले लेख्नुपर्छ अथवा यो चाहिँ मैले लेख्छु मान्छेका धारणाहरू जति फरक भए पनि अथवा यो लेखिसकेपछि मैले नकारात्मक टिप्पणीहरू पनि सुन्नु पर्ला भन्ने भए पनि यो विषयमा चाहिँ म बोल्नुपर्छ चाहिँ कहिलेकाहीँ मैले लेख्ने गरेछु केही केसहरूमा मैले लेखेँ तर त मलाई भित्रदेखि आगे ल यो चिजमा म बोलाउँ न मेरो धारणाहरू यी हुन् भनेर त्यसरी स सधैँ साद, सबै चिजले झकझकाउँदैन त्यो बाहेक चाहिँ म लामो प्रोसेसमा गएर म आफ्नै हिसाबमा इन्जोय गरेर म मैले भन्नुपर्ने कुराहरू सा, चाहिँ मेरो शैलीबाट मेरो तरिकाबाट भन्छु भन्ने हुन्छ आखिरमा यी चिजहरू नै अनि कहिलेकाहीँ के हुन्छ नि कुनै भर्खरै भएका केही घटनाहरू ऊहरू हुन्छ अनि तपाईँ तात त्यही विषयमा किताब लेख्ने ऊ लेख्ने गर भन्दा पनि तपाईँले एउटा समय चाहिन्छ अनि चा, त्यो चा समयपछि चाहिँ बल्ल तपाईँले त्यसप्रति चाहिँ तपाईँको के भन्छ कुनै ऊ बिना के भन्छ एउटा शब्द छ अरे नियत बिना लेख्न सकिन्छ करेन्ट विषयमा नियत हुन्छ तपाईँसँग के जोडेको अनि त्यो नियत बिना लेख्नलाई एउटा समय पर्खिनुपर्छ जस्तो मलाई लाग्छ अब अर्को एउटा खास गरी लेखनीको लेखकहरूको लेखन कर्मको एउटा पक्ष अरू सबै कर्मको पनि यो आर्थिक जुन पक्ष तपाईँले अघि भन्नुभयो नेपाल जस्तो देशमा म चाहिँ पूर्णकालीन लेखक भएर एउटा सन्तोषजनक जीवनयापन गरिरहेको छु भन्ने कुरा यो धेरै पटक कुराहरू उठ्छन् लेखेर बाँच्ने अवस्थाै बा छैन भनेर धेरैजनाले एकदम सजिलै गरी भन्नुहुन्छ अब यसमा यो यतिकै सजिलै पर्गेलिने विषय त होइन होला mm. जस्तो किनभने एकदमै एकदमै धेरै बिक्री भयो राम्रो चाहिँ रोयल्टी भयो अथवा भयो भन्ने जस्तो पनि एकदम राम्रो सेल भयो भन्ने पनि कति कतिपयले भन्नुभएको हुन्छ अब धेरै जसोको चाहिँ खासै यस्तो छैन पार्ट टाइम मात्रै म गरिरहन्छु मेरो मेन पेसा चाहिँ यही हो कतिपयले अझ भन्नुहुन्छ यो किताब त लेख्छस् अनि काम चाहिँ के गर्छस् भन्छ भन्ने तरिकाले अलिकति त्यो एउटा अवस्थालाई चाहिँ व्यङ्ग्यात्मक रूपमा भन्ने गरिन्छ यो आर्थिक पक्षसँग चाहिँ तपाईँले कस्तो पाउनुभयो यति वर्षको लेखक भएर हिँड्दा बस्दा रहँदा रोयल्टीहरू बुझ्दा किताबहरू अथवा पत्रकारको रूपमा लेखनका चाहिँ पारिश्रमिकहरू पाउँदाखेरिको अवस्थालाई चाहिँ होइन अब मैले सामान्य यसरी हेर्छु अगु मैले जीवनमा मैले जानेका कामहरू के के थिएँ भन्ने जानेको एउटा लेख्न हो त्यो लेख्न जानेको कारणले मैले पत्रकारितामा काम गरेँ अनि मैले पत्रकारिता पत्रकारिता भन्दा नि पत्रिकामा काम गरेको मैले अहिले छोडेको तपाईँको दस वर्ष त भयो होला अनि <laughs> मसँगै गर्ने साथीहरू पनि अझै पत्रकारितामा छन् तर मलाई थाहा हुन्छ ओके मैले त्यो गरेको भए म यो ठाउँमा पुग्ने रहेछु र मेरो स्यालेरी यति हुने रहेछ मैले हेर्ने त त्यो मात्रै हो नि त अथवा अरू अरू गरेको भए हुन्थ्यो होला तर म पत्रकारितामै रहेको भए मेरो रेन्ज त यति हो भने मलाई थाहा छ अनि यतिको भन्नाले मैले यदि मासिक रूपमा काम गरेको भए दस वर्षमा गरेको भए यति यति हुन्थ्यो भनेर मैले गरेँ जति त म अलरेडी गरि पाइरहन्छु र अर्को के हुन्छ भने किताब भन्ने चिज चाहिँ के हुन्छ भने तपाईँको भित्री रूपमा बिस्तारै त एउटा रेन्जमा गइरहन्छ अनि त्यसले नै सब चिज पुग्ने होइन तर तपाईँले एउटा अडेसो चाहिँ दिन्छ त्यो बाहेक अरू अरू पनि कामहरू गरिन्छ त्यसको माध्यमबाट लेखनसँगै जोडिएका अरू कामहरू सम्पादनको कुरा होला अथवा अघि भन्यो कि फिल्मको लेखनको कुरा भयो त्यो हुन्छ अनि तपाईँले त्यति किताबै लेखेर भन्दा नि लेखनसँग नह जोडिएका धेरै कामहरू गरिन्छ जस्तो इन्टरनेसनल राइटिङ प्रोग्राम भन्नेमा म गएँ उन्नाइसमा अमेरिकामा म तिन महिना बिताएँ एकदमै राम्रोसँग सत्ताइस देशको थियौँ गऱ्यौँ त्यसले मलाई धेरै चिज सिकायो पनि मलाई सत्ताइस देशको बारेमा महत्त्वपूर्ण जानकारी पनि आयो सारा चिज भयो अनि त्यो पेपर पेपरवर्क हेर्दाखेरि चाहिँ प्रायोजक त छ अमेरिकन सरकार गभर्मेन्टले नै गरे हो तर यो व्यक्तिमाथि यति पैसा खर्च हुन्छ भनेर उनीहरूले एउटा रकम लेखेका छन् हिसाब निकालेका छन् त्यो चाहिँ छ त्यो तपाईँले पर्छ त्यो पेपर वर्क अनि त्यो पनि मैले कमाइमा जोड्छु क्या <laughs> तर म त्यति पैसा लिएर त्यहाँ गएँ भने मैले सत्ताइस देशको सत्ताइसवटा लेखकलाई तिन महिनासँग एकै ठाउँमा भेट्न पाउँदिनँ त्यति पैसाले पनि भएपछि त्यो महत्त्वपूर्ण चिजहरू हुन्छ र सिर्जना चाहिँ सधैँ चाहिँ अर्थसँग मात्रै जोडिँदैन तपाईँको ह्याप्पिनेसससँग पनि जोडिन्छ भनेकै अप्सनहरू पनि अप्सरहरू पनि आउँछ ऊ आउँछन् र हरेक चिजहरू जोडिन्छ र अर्को चाहिँ फ्यामिलीको सपोर्ट पनि महत्त्व चिजहरू हुन्छ आर्थिक होइन कि अरू हिसाबमा प्रेसर नदिने ऊ गरिदिने छैन र मेरो वाइफ पनि त्यो धेरै ठुलो शौखिन छैन अनि भएपछि त्यो एउटा फ्यामिलीले सपोर्ट गरेछ र मेरो स्वभाव बुझेछ यो भनेपछि त्यस्तो खाले चाहिँ अहिलेसम्म भनौँ न दस वर्ष फुल टाइम राइटर भएको र रिग्रेट चाहिँ अहिलेसम्म भएको छैन क्या जीवनमा ए त्यो बरु जागिरेखायो हुन्थ्यो भने महिना मर्यो मरे तल त्योभन्दा बेटर हुन्थ्यो र म एक समयपछि त म तलवाई मात्रै कुरेर बस्ने हुन्थेँ होला जस्तो लाग्छ तपाईँसँग मासिक रूपमा न आएन भने तपाईँ त नयाँ नयाँ क्रिएट गर्नुहुन्छ नि भन्नाले तपाईँले त अवसर क्रिएसन भने के हो भने चाहिँ क्रिएसन भनेको तपाईँले कविता र कथा मात्र लेख्ने होइन कि अवसर पनि क्रिएट गर्ने हो नि त क्रिएटरले त सक्नु पऱ्यो नि त अनि म यस्तो हेर्छु म अवसरहरू क्रिएट गर्छु म त्यो काम गर्छु त्यसबाट नै हुन्छ र अर्को चाहिँ के छ भने म आफ्नो सर्तमा काम गर्छु र मेरो तरिकाले गर्छु र आफ्नो प्राइस आफै राख्छु यति भयो भने गर्छु नत्र भनेर मैले त गर्छु त्यो हिसाबमा मेरो चलिरहेछ भनेपछि अर्को चाहिँ मुख्य चाहिँ के हो भने मैले जीवनभरि आफूलाई गर्न मन लागेको काम का गर्न पाइरहेको छु सबैभन्दा ठुलो कुरा त त्यही हो प्रेसरमा तपाईँ हुन्छ नि ए यो बिहान उठ्यो अनि फ्रस्ट्रेट भयो या तरिका मैले यो गर्नु छ भन्यो लाखौँ आउला तर तपाईँको त्यो त्यो फ्रस्ट्रेसनले नै तपाईँले इन्जोय गर्न पाउनुहुन्न अर्को के हुन्छ तपाईँले मन लागे नगरेको काम त्यो जहिले पनि राम्रो हुँदैन तपाईँले त्यो काम गर्नै मन थिएन त्यो तर गरिदिइहालौँ आइहाल्छ भन्यो भने त्यो काम कतिलो हुँदैन तर म यो गर्छु मनदेखि गर्छु भन्यो भने काम बेटर हुने हो बेटर काम भएपछि तपाईँले बेटर अप्सन पाउने हो भन्नाले एउटा यदि म सर्जक हुँ भनेर म क्रिएटर हुँ भनेर मैले भन्छु भनेपछि मैले सिर्जना मात्रै क्रिएट गर्ने होइन कि अवसरहरू पनि क्रिएट गर्ने हो तपाईँले यो यो कुरा भन्दै गर्दा मलाई एउटा अर्को कुरा तपाईँको धारणा खास जान्न मन लागेको चाहिँ हाम्रोमा अर्को एउटा धेरै उठिरहने एउटा सन्दर्भ छ राज्यले राज्यको भूमिकाको बारेमा खासगरी अब सबै क्षेत्रका लागि नै सबै क्षेत्रका गुनासाहरू छन् पत्रकारहरूका आफ्नै गुनासा होलान् सञ्चालन गर्ने सञ्चालकहरूका आफ्ना यी सञ्चार माध्यम सञ्चालन गर्नेहरू विभिन्न पेसा व्यवसायका आफ्नो आफ्ना गुनासाहरू छन् अनि कवि कलाकार लेखकहरूका पनि आफ्नै गुनासाहरू छन् खास सरकारले यस्तो खालको वातावरण बनाएन कवि कलाकारहरूलाई साहित्यकारहरूलाई त्यस्तो सम्मान पनि व्यक्त गरेन कतिपय अवस्थामा त गहना भन्छ गहना भनेको सर्टेन अवसरमा लगाउने फेरि झिकेर राख्ने जस्तो हो भन्ने खालका टिप्पणीहरू हुन्छन् बुद्धिसागरको चाहिँ यो बारेमा राज्यको साहित्य कलाको क्षेत्रलाई हेर्ने दृष्टिकोण के हुनुपर्छ अथवा अहिले जस्तो त्यही हुनुपर्छ कि साहित्यकारहरूले नै आफूले तपाईँले भन्नुहोस् त अवसरहरू सिर्जना गर्दै जाने हो कि तपाईँको धारणा चाहिँ यो बारेमा फेरि यो सिर्जना भने त पहिलो चाहिँ इन्डिभिजुअल चोइस हो होइन यो गर्नै पर्छ लेख्नै पर्छ भन्ने छैन एउटा चोइस हो तर एउटा समयसम्म मैले यदि धेरै चिजहरू गरेँ भनेपछि कसैले माग्छ भने त्यो गलत पनि नहोला आई डोन्ट नो मलाई थाहा छैन म फेरि म यति धेरै इन्डिभिजुअल तरिकाले आफ्नो तरिकाले गर्छु कि म फेरि त्यो तपाईँले मैले त्यो आशा राख्दा पनि राख्दिनँ यो मैले भने नि सर्जकले त तपाईँ सिर्जना मात्र होइन कि आफ्नो काम पनि क्रिएट गर्ने हो आफूले नै गर्ने हो अब सरकारले कति चिज हेर्ने होला तर एउटा समयसम्म कसैले योगदान दिएछ साहित्यमा साहित्य पनि एउटा इतिहास हुन्छ भविष्यमा गएर भन्छ एउटा समयपछि चाहिँ सरकारले हेर्नु जस्तो मलाई त इन्सुरेन्सवाला चिजहरू मन मनपर्छ बरु इन्सुरेन्स गरिदियो हुन्छ सरकारले उसले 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 होइन एउटा समयपछि जीवन नै एउटा भाषा र संस्कृति र अनुसन्धानमा लगाएको मान्छेलाई त हेर्नु त पर्छ तर त्यो अब एकाडेमी भने खोल्या त्यही त होला होइन अब एकाडेमीले के गर्छ थाहा छैन म अपडेट पनि छैन खासै अन्तर कहीँ कहीँ आइरहन्छ के के भयो भनेर भनेको अब त्यस्तो माध्यमबाट हो अनि तर त्यो जुन हिसाबमा एउटा उबाट आइरहन्छ नि त्यो चाहिँ नोइजहरू बढी हो कि जस्तो मलाई लाग्छ र मलाई यसो हेर्दाखेरि त एउटा समयमा त पाकै स्रष्टाहरूले पाउनु भएको छ जस्तो लाग्छ है मलाई चाहिँ जोशी हेर्नुहोस् माधव घेम्रे हेर्नुहोस् सरकारी तौरबाट त धेरै ठुलो भएको छ अनि त्यो एउटा राष्ट्रिय के भन्छ गहना मात्र होइन कि हाम्रो त के अरे जोसमा खम्बा देशको एउटा महत्त्वपूर्ण अङ्गकै रूपमा अङ्ग ढुकुटी जसरी पनि सरकारले हेरेको छ जस्तो मलाई लाग्छ तर अप्स जस्तो रिसर्च अर्को जा, के हुन्छ भने एज अ एकाडेमीबाट हामीले सरकार सरकारभन्दा एकाडेमीबाट सरकारकै पार्ट भएको एकाडेमीबाट हामीले पाउनुपर्ने एज अ लेखकहरूले के गर्न सकिन्छ भनेपछि तपाईँको रिसर्चहरूमा सहयोग गरिदिने जस्तो एउटा आख्यानकारले चाहिँ म यस्तो खाले विषयमा रिसर्च गर्छु मैले यति समय बिताउनु पर्छ सबैसँग त आर्थिक पनि हुँदैन कतिसँग त फ्यामिलीको प्रब्लम हुने भएपछि ल रिसर्चमा यो गर्ने त्यो गर्ने भनेर बाहिरतिर त्यो गर्छ क्या तपाईँको फन्ड बनाइदिन्छ र लेखकले म यो विषयमा लेख्छु र उनी कन्भिन्स भयो भने चाहिँ यो विषयमा लेख्नुहोस् न त पछि हामीलाई नै काम लाग्ने भयो भनेपछि राज्यको लागि भनेपछि हामी यति गर्छौँ भनेर राज्यले गर्नु पऱ्यो त लेखकलाई हेर्ने भन्दाखेरि त हाम्रो त्यो डकुमेन्टेसन नै छैन तपाईँको के अरे केही चिज खोज्नु पऱ्यो भने अहिले पनि मैले एकचोटि एउटा आइडिया सोचेँ होइन यो बैसठी तीसठीको जना यो उन्नाइस दिनमा के के भएछ भनेर कहाँ खोज्ने भनेर मैले सोद्धाखेरि सबैले गएर एउटा पत्रिका कार्यालयमा गएर त्यो पत्रिकाहरू उन्नाइस दिनको पत्रिका हेर्नुहोस् त्यो बाहेक त छैन भन्छ दस्तावेजीकरण दस्तावेजीकरण हुन्छ अनि कति चिजहरू छ सरकारले गर्नुपर्ने एउटा इन्डिभिजुअल एउटा व्यक्ति एउटा लेखक भन्दाखेरि लेखकलाई धेरै सपोर्ट हुने चिजहरू लाइब्रेरी भयो अनि पुराना के अरे तपाईँका दस्तावेजहरूमा एक्सेस दिनुपऱ्यो हजुर मलाई चाहियो मैले कुनै एउटा पुरानो विषयमा पुरा ऐतिहासिक विषयमा लेख्न थालेँ भने त्यो दस्तावेजमा एउटा लेखकलाई चाहिँ सजिलो गरी गरिदिनु पऱ्यो अनि त्यो उपलब्ध हुने उपलब्ध अनि त्यो अब त्यो पुरानो हिस्टोरिकल चिजहरू त तपाईँ उपलब्ध हुँदाखेरि पनि तपाईँले इन्टरनेटमा राखिदियो भने एउटा वेबसाइट बनाएर मैले खोज्छु भनेको अब त्यो खाले चिजहरू चाहिन्छ जस्तो मलाई लाग्छ आर्थिक ऊ भन्दाखेरि पनि तर एकाडेमीले पनि के के ल्या छ क्या अरे त्यो लेखकहरूको लागि मलाई त्यति धेरै थाहा भएन अपडेट छैन आशा नभएपछि त्यति धेरै चासो भनिरहेको चासो पनि भएन अब यो यो सन्दर्भ गर्दै गर्दा त अलिकति हामी अब यो साहित्यको चाहिँ अघि हामीले अनौपचारिक कफी खाँदै पनि कुरा गरेको थियौँ हाम्रो एउटा स्तर होइन साहित्यको त अब सबैको समान हुने त कुरा भएन तपाईँको व्यक्तिगत रूपमा पनि तपाईँको किताब कर्णाली ब्रुजको चाहिँ अङ्ग्रेजी त्यसको सम्पा के भन्छ यो अङ्ग्रेजीमा पनि त्यसलाई चाहिँ अनुवाद गरियो होइन अब हामी कतिपय अवस्थामा चाहिँ फलानु लेखक चाहिँ अलिको समयमा भएको भए भा अथवा अलि विकसित त्यस्तो देशमा भएको भएदेखि चाहिँ अझै धेरै चर्चा हुन्थ्यो होला उहाँका कृतिहरू अझै युनिभर्सिटीहरूमा समेटिन्थ्यो होला भनेर पनि कसैको बारेमा कुराकानी गरेको हामी सुन्छौँ यो हाम्रो साहित्यको एउटा थाहा छैन यो मापन गर्नु हुन्छ कि हुँदैन स्तरीकरण गर्ने हामी आफैले फेरि यो कति जायज हो तर हाम्रो नेपाली समाज यो सामयिक साहित्य चाहिँ कुन तहमा छ अन्तर्राष्ट्रिय यो विश्वको दृष्टिकोणले हेर्दाखेरि तपाईँको आफ्नो विचारमा चाहिँ अब यसमा दुईवटा चिज छ जस्तो म एउटा प्रसङ्ग भन्छु जस्तो त्यही राइटिङ प्रोग्राममा आयो हामी जाँदाखेरि एउटा स्पेनिस कवि थियो म्यानुअल भन्ने हुनुहुन्छ अझै भनौँ mm. न थियो होइन उहाँको कविताको चर्चा धेरै भएको सुने कि आइडब्लुमा त्यहाँ आउने अडियन्सहरूले पनि अथवा त्यो आइडब्लुकै टिचर त्यो ग्रुपको मान्छेहरूले एउ एकदम फ्रेस कवि हो उसको यति धेरै फ्रेस छ कविता यताउता भन्ने अनि मैले सोधेको जनालाई उसको फ्रेसनेस के हो त कसरी हो भन्दाखेरि के भने नि फलानु कविले यसरी सुरुवात गर्यो अनि दोस्रोले यस्तो गर्यो गर्दा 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 एउटा लामो पछि गएर अहिलेको नयाँ पुस्ताबाट उसले यो चेन्ज ल्यायो भन्यो उसको फ्रेसनेस हेर्नलाई अमेरिकन एउटा पाठकले उसको फ्रेसनेस हेर्नलाई अगाडि लामो श्रृङ्खलाबाट पढ्दै आयो सबैलाई पढ्दै आउनु पऱ्यो अनि बल्ल हुने भयो भनेको अब हाम्रो नेपालको त त्यो त्यो खाले लिगेसी नै छैन नेपाली ल्याङ्ग्वेजको कुनै लेखक पहिला गयो होइन इन्टरनेसनल्ली त्यसपछि त्यसपछि कस्तो आयो कस्तो आएको छ अनि एउटा लिगेसी भइसकेपछि बल्ल मूल्याङ्कन हुने हो हाम्रो त सुरुवातै भएको छैन इन्डिट कुनै लेखकको कुनै भाषा कुनैको कुनै भाषा तर समग्रमा भएको छैन अनि ट्रान्सलेसनमा चाहिँ एउटा सरकारले गर्नु ट्रान्सलेसनमा हो ट्रान्सलेसनलाई राम्रो आर्थिक उ उयो भने चाहिँ नेपालमा पनि राम्रो ट्रान्सलेटरहरू छ तर हाम्रो नेपालको सिस्टमले के किल गऱ्यो भने राम्रो ट्रान्सलेटरहरू यो आइआइएनजी र एनजिओको त्यो डकुमेन्टहरू ट्रान्सलेसन नै गरेर जाने भयो हुन्छ के भने जुन लिटरेरी भ्यालुको लिटरेचर हो त्यो गर्नलाई पैसा छैन पैसा छैन र उसले छ महिना एक वर्ष एउटा किताब अनुवाद गर्न बितायो भने गर चाहिँ उसले एक वर्षमा त अर्कोबाट त्योभन्दा धेरै कमाउँछ उसको सर्भाइभलको कुरो छ भनेपछि मलाई चाहिँ लाग्छ भने चा त्यो जानलाई चाहिँ धेरै ठुलो टाइम लाग्छ एउटा चिज हाम्रो धेरै पछि छ साहित्य फेरि एउटा हुन्छ अब हाम्रोमा आइरहन्छ कुनै किताब आयो भने चाहिँ विश्व साहित्यमा यो हुनसक्छ विश्व साहित्यको हो भनेर अब हुन्छ कि भने चाहिँ हाम्रो साक्षरताको पनि कुरो छ यहाँ त्यो भन्ने मान्छेले अपडेट कति छ त अहिलेको लिट्रेचरमा भन्ने हुन्छ तपाईँको रसिन पढिया छ ऊ पढाइ छ एउटा पुरानो खालि एउटा अपडेट त छ तर तुरुन्त अहिले साहित्यमा के चल्या छ अनि अब हाम्रै कहाँ आइपुग्ने कृतिहरू के हुन् भनेपछि नोबेल प्राइज पाएको लेखकको आउँछ बुकर प्राइज पाएको कि त एकदमै चर्चित किताबहरू नै त हो आइपुग्ने तर त्यो बाहेक सिमिलरली अहिलेको समयमा भोजेशले लेखिरहेको समयमा अर्को कुनै जो चर्चामा छैन तर त्यो लेखकले पनि त केही सिर्जना गरिरहेछ भने प्रतिस्पर्धाहरू ठुलो छ त्यो चिजहरूले गर्दाखेरि पनि हामी कहाँनिर छौँ भन्नलाई गाह्रो छ अनि अर्को चाहिँ विश्व साहित्यमा चाहिँ भनाले विश्व भनेको अहिले हामीले भन्ने विश्व साहित्य नि त अङ्ग्रेजी पढ्ने पाठकहरू स्पेनिसको कुरै भएको छैन चाइनिजको कुरै भएको छैन हिन्दीमै तपाईँ सामान्य भनौँ न अस्ति जयपुर लिटरेचर फेस्टिभलमा पनि गएर आउँदाखेरि केही हिन्दी लेखकहरूसँग कुरा हुँदाखेरि के हो भने यो यो अनुवाद भन्यो कि अङ्ग्रेजीबाट हिन्दी भयो अब हिन्दीबाट अङ्ग्रेजी भयो अब विश्व साहित्य भन्यो नि अङ्ग्रेजीमा ट्रान्सलेट हुनेलाई विश्व साहित्य मान्यो स्पेनिस सहरको अथवा अरू पनि होला नि भनेपछि अङ्ग्रेजी उसमा जानलाई चाहिँ अब तपाईँको जस्तो यो भर्खरै यो बुकर प्राइज पायो सेभेन मुन अफ माली भन्यो श्रीलङ्गन लेखकको त्यो किताब तपाईँको दुई वर्ष अगाडि पब्लिस किताब हो हामी जयपुरमा हुँदा पनि त्यो किताबको चर्चा भएको थियो हामीले त्यो प्रोग्राम पनि हेऱ्यौँ च्याट विथ डेट भन्ने एउटा किताब छ श्रीलङ्गन लेखक अनि हामी त्यो पनि हेऱ्यौँ त्यसको तिन चार महिनापछि त्यही लेखकको चाहिँ एउटा किताब बुकरको सर्ट लिस्टमा छ तर नाम अर्कै छ मैले भने अस्ति भर्खरै एउटा किताबको चर्चा भइरहेछ यो नामको किताब कहिले आयो जो सर्ट भइसक्यो भनेपछि अब त्यही किताब नयाँ नाममा आइरहेछ भन्नाले दुई वर्ष अगाडि चाहिँ पेनगुइनले छापेको यो साउथ एसियाको लागि छाप्यो च्याट विथ डेट भन्ने किताब त्यसको दुई वर्षपछि त्यो लन्डनबाट आयो सेभेन मुन अफ माली भनेर अब त्यो सर्ट लिस्टमा पऱ्यो अस्ति त्यो लेखक पोखरा पनि आएर जानुभयो सारा चिज हुनु अब सारा चिजमा त्यो किताब किन ना दुई नाममा आयो त दुई पब्लिकेसनबाट आयो भनेपछि कथा छ सब चिज एभ्रिथिङ त्यहाँ छ तर त्यो कनेक्ट हुँदैन साउथ एसियन बाहेक अर्को लेखकसँग कनेक्ट नहुने भयो बाहिरतिर त्यसलाई रिएडिट गरियो परिवेशहरूले अब जो अङ्ग्रेजी ब्रिटिसहरूले कनेक्सन खोजे त्यसमा अनि त्यसलाई कनेक्ट बनाइयो त्यही कथा हो त्यही किताब हो तर कनेक्ट गराइसकेपछि उनीहरूसँग कनेक्ट भयो भने हामीसँग छन् त्यहाँ जाने किताबहरू छ तर हाम्रो किताब कनेक्ट हुँदैन त्यहाँ अनि त्यो गर्नलाई के हुन्छ भने तपाईँको एउटा ठुलो एउटा चा, पुस्ता चाहिन्छ हाम्रोमा किताब आयो गाताबाट सुरु हुन्छ यो गाता राम्रो छैन शीर्षकले तानेन मोटो भयो पातलो भयो होइन त्यो बाहेक त हाम्रो चर्चा हुँदैन हाम्रो क्राफ्टिङमा चर्चै छैन लेखकको यो क्राफ्ट के हो लेखकले यो चिज कसरी गर्यो लेखकले त्यो पात्र निर्माणहरू कसरी गर्यो त्यसका ती लिङ्कहरू कसरी हाल्यो र यो चिज चाहिँ रिलिभेन्स छ कि छैन अन्त त्यो कुरै हुँदैन भनेपछि त्यो हिसाबमा चर्चा हुन थालेपछि बल्ल हामीलाई थाहा हुन्छ कि ए बाहिरसँग यसरी जोड्न सकिन्छ कथा यही हो यही कथा पनि यदि कुनै दिन एउटा ब्रिटिसले पढ्यो भने चाहिँ कसरी कनेक्ट हुन्छ भन्ने सेन्स नभइकन हामीलाई त गाह्रो छ तपाईँले यो यति महत्त्वपूर्ण र यति गहन खालको कुरा भयो त एउटा मात्रैले भर्खरै एकाध एक वर्षमै सकिने कुरा पनि भएन पाठकको स्तरको कुरा पनि भना तपाईँको जेनेरेसन चाहिन्छ एउटा दुइटा लेखकले सक्दैन त्यो होल जेनेरेसन चाहिन्छ आठ दसवटा लेखक आठ दसवटावटा ट्रान्सलेटर होस् न र उनीहरूले फ्रिली काम गर्न खोज्छ अनि त्यो बाहिर पनि पढौँ न अहिलेको लेखकले के के लेखिरहेको छ पढौँ न हामी त पुरस्कार पाएको मात्रै पढ्छौँ तर पुरस्कार नपाएको अचर्चित लेखक पनि त लागिरहेछ नि त त्यसको किताब पढौँ लिस्ट बनाऊ कहाँ कहाँ छ होइन त्यसको ट्रेन्डहरू हेरौँ ट्रेन्ड हेरौँ न हामी कहाँ छौँ भनेर गरौँ अनि यहाँ गरेर एक दुईजनाले यो विश्व साहित्य खान्छ भनेर त्यस्तो हुँदैन खाँदैन

एउटा प्रोजेक्टको रूपमा एउटाले गर्ने त्यहाँ बुझाउने होइन कि त्यो ट्रान्सलेसनमाथि छलफल होस् त्यहाँ एउटा फाइन भएपछि अनि एकाडेमीले भनौँ न हामीसँग दसवटा किताब हामीले गऱ्यौँ उनीहरू छाप्नु पनि परेन एकाडेमीले कतिसम्म गर्दै पुग्छ भने दसवटा राम्रो किताबको राम्रो अनुवादकलाई टाइम दिएर समय दिएर छलफल गरेर त्यो भेरिफाई गरेर भग्यो भने तपाईँले टेक्स्ट तयार पारेपछि त त्यो छाप्नलाई संसार कुनै पनि पब्लिसर आउँछ नेपालमा पनि ने पुस्तक प्रकाशकहरू सङ्ख्या गुणस्तै पेन वेनले कति किताबहरू छ नेपालकै पनि मेरो त कर्णाली बुकको कारणले कनेक्ट भयो किताबै छैन अनुवादकै छैन यो किताब छक्कोले गर्छ भन्ने हुन्छ भने एरियाले दसवटा गरिदियो भने क्वालिटी भयो भने चाहिँ ट्रान्सलेसनको तपाईँको त्यो अरूले आएर छाप्छ भने भनेको हामीले त मैले भने एक दुईजनाले गरेर हुँदैन हाम्रोमा वर्ल्ड वाइड छ अब केही लेखकहरू पनि इङ्ग्लिसमा लेख्नुहुन्छ कनेक्ट हुनुहुन्छ ऊ आफै मात्रै कनेक्ट हो उहाँहरूले खै त अर्को लेखक डाएर कनेक्ट गरिदिएको मैले एउटा लेखक चिनेँ भने त्यो लेखकलाई अर्को लेखकसम्म कनेक्ट डराइदिनुपर्छ नि त हाम्रो इन्डिभिजुअल आफ्नो लागि गर्ने भयो कि सामूहिकता भन्ने कुरै भएन एउटा जेनेरेसन चाहिन चाहिन्छ त्यो हरेक साहित्य गर्नलाई चाहिँ एक दुईजनाले हुँदैन एउटा समूह चाहिन्छ त्यो समूहले गर्ने हो भने हाम्रो त धेरै लामो रेन्जको यात्रा धेरै लामो धेरै लामो देख्छु एक दुई हुँदैन हामीले त इस्ट्याब्लिसै गरेको छैन हाम्रो साहित्य बाहिर यतातिर त खास बहसै पनि भइरहेको सहज मात्रै भाषा हामीलाई त प्रेमले हो नेपाली हो हुन असल हुन्छन् राम्रो हुन्छन् मुस्कुर भनेर नेपालीले के रहेछ भन्ने भयो त हामीलाई त त्यो प्रेमले मात्रै हो हामी थ्रेड पनि होइन कसैको इन्डिया जति थ्रेड छ दुनियाँलाई छैन कति थ्रेड छ फिक्सनको माध्यमबाटै बुझौँ न त यिनीहरूको के चलिरहेको छ इन्टरटल भनेर उनीहरू रिलिभेन्स छ क्या उनीहरूको हो नेपाल कसलाई के को थ्रेड के को चासो नै अनि भने नेपालको भित्री चिजहरू के मतलब तर त्यति हुँदाहुँदै पनि नेपालप्रतिको मोह धेरैमा छ त्यही भएर ओके नेपाली साहित्य यस्तो रहेछ भनेर गर्ने हो रिलेभेन्ट बढाउनु पऱ्यो बाहिरतिर अनि त्यो तपाईँका कनेक्सनहरू जो जोसँग छन् ती सेयर गर्नुपऱ्यो र एउटा जेने जेनेरेसनै गर्नु पऱ्यो सम्भावना त छ अन्त त्यो रिएडिट पनि गर्नुपर्छ कति चाहिँ रिलेभेन्स बनाउनलाई जस्तो त्यो भयो भने हुन्छ तर लामो छ यात्रा तुरुन्तै हुँदैन तर मैले बुझेअनुसार है किनभने मैले अलिक बुझिसकेँ दुनियाँ हामीलाई धेरै गाह्रो छ हो अब यो, यो अब हामी अन्तिम अन्तिमतिर यो कुराकानी त हामी यति गरिरहेको छौँ कि यो दिन रातै गरिरहँदा पनि सकिने खालको देखिँदैन अरू सन्दर्भमा हामी फेरि पनि कुराकानी गरौँला अन्तिममा एउटा कुरा चाहिँ मलाई मन लागेको अहिले अलिक धेरै जसोले अलिकति सिनियर अलिकति इस्टाब्लिस भएको अलिकति राम्रो धेरै मान्छेले मन पराएको पत्याएको लेखकले चाहिँ केही यसो यसो गर्ने आधारभूत कुराहरू चाहिँ टिप्सको रूपमा नयाँ आउन चाहने पुस्ताहरूको एउटा गाइड लाइनको रूपमा पनि भनिदिने त्यस्तो गरिन्छ तपाईँको त्यस्तो केही छ अथवा मैले टिप्स दिएर हुँदैन भन्ने खालको धारणा हो कि तपाईँ आधारभूत रूपमा चाहिँ के कुरालाई अलिकति चाहिँ ध्यान दियो भने एउटा लेखकले अब उसको विषय पर्गेल्ने कुरा उसको राइटिङलाई इस्ट्याब्लिस गर्ने कुरा त आफ्नो ठाउँमा भयो तर समग्रमा हुन्छ नि साधारणतया चाहिँ यति आधारभूत कुराहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ तपाईँको केही अब टिप्सकै के रूपमा भनौँ अथवा एउटा सुझावको रूपमा दुईवटा चिज एउटा चाहिँ पढ्नु पऱ्यो सालाखाला हुन्छ कि पढाइमा पनि हामीलाई कोही फेभरेट लेखक हुन्छ नि सबै उसको पढ्ने सकेसम्म भेराइटी खोज्ने पढाइको पनि मैले बिचमा चालिस ननागेका सकेसम्म ती लेखकका विभिन्न देशकाले पढौँ न त भनेपछि मेरो एज पनि त्यो थियो सो मेरो एजकोले के के लेख्दो रहेछ म हेरौँ न भने केही खोजेँ त्यसले मैले नयाँ नयाँ राइटरहरू डिस्कभर गरेँ सो सकेसम्म नयाँ नयाँ फ्लेभरका किताबहरू पढ्ने कोसिस गर्ने कसरी गरेछ त्यो त भयो पठन त जोडिहाल्यो अर्को चाहिँ लेखन भने चाहिँ निरन्तरता नै हो तपाईँले एभ्री डे केही न केही लेख्ने गर्ने कसैलाई देखाउनु परेन तर भोलिपल्ट तपाईँले त्यो मिस्टेकहरू देख्नुहुन्छ लेख्ने भन्ने चिज लेखेरै पोलिसिङ हुने हो त्यो भनेर धेरैभन्दा धेरै लेख्ने आज चाहिँ अल्छी ल्यायो भन्ने नगर्ने एउटा पोइन्टमा चाहिँ एउटा समय तपाईँलाई पाएक पर्ने एउटा समय एक घन्टा दिनको झिक्नुहोस् र त्यो समयमा केही न केही लेख्नुहोस् बरु भोलि च्यातेर फाले हुन्छ लेखिराख्नुहोस् पछि त्यो गएर तपाईँको बानी हुन्छ त्यो दिन छटपट्टि हुन थाल्छ कि तपाईँलाई एकदम हिँड्ने मान्छेलाई हिँडेर अनि धुम्म हुने ए एकदम जिम गइराख्नेलाई एक दिन गएन भने ज्यानै गलेर आए आज धेरै फ्रेस छैन म गइनँ भन्ने हुन्छ त्यसै गरी लेख्नेलाई पनि त्यो एउटा समयमा त्यसलाई बानी बनाउने अब गऱ्यो भने चाहिँ तपाईँको बिस्तारै हुँदै जान्छ र लेखनमा चाहिँ मुख्य चिज चाहिँ निरन्तरता हो र अर्को चाहिँ गर्न नहुने चिज चाहिँ आफूले लेखिरहेको चिज चाहिँ कहिले पनि पब्लिस किताबमा नदाध्ने होइन हाम्रो चाहिँ के गर्छ नि एक लेख्छ अनि अर्को हेर्छ कस्तो राम्रो छ मेरो त एमिले छैन भन्छ त्यो एउटा किताब लेख पहिलो ड्राफ्ट पहिलोचोटि लेखेर छापिएर आउँदाको बिचमा धेरैचोटि एडिट हुन्छ त्यसलाई धेरैचोटि पोलिस गरे आउँछ अनि त्यो छापिएर आउँदाखेरि अर्को नै हो त्यो फर्स्ट ड्राफ्ट त सबैको बेकारै हुन्छ अनि भनेपछि अनि त्यो मेरो बेकार भयो भन्नुभयो भने कि त्यो मान्नु पऱ्यो कि रिभाइज गरे चाहिँ राम्रो हुँदै जान्छ अनि अर्को चाहिँ कुनै पनि चिज लेख्न सुरु गरेको चिज चाहिँ इन्ड गरेरै छाड्नुहोस् कथा लेख्दै हुनुहुन्छ उपन्यासै लेख्दै हुनुहुन्छ नाटक लेख्दै के लेख्दै हुनुहुन्छ भने नत्र अहिले समस्या के रहेछ भने लेख्दै गयो एक दुई दिन लेख आठ दस पेज लेख्यो पछि गएर भएनै गाह्रे भन्यो छोड्यो गर्यो हुँदा मान्छेलाई त के हुनु थालेछ भने दस पन्नापछि फुरै छोड्ने क्या सबै लेखिसकिहाल्यो होइन भने दस पन्नापछि त्यो उसको प्र्याक्टिसै भएन क्या भनेपछि यो चिज कामै नलाग्ने लेखिरहेको छु भने नि यो इन्ड चाहिँ गर्ने त्यसले के हुन्छ भने सुरुवात गरेको काम चाहिँ इन्ड गर्ने भन्ने हुन्छ त्यो फेरि त अरू जीवनमा नि काम लाग्छ <laughs> सुरु गरेपछि म यसलाई इन्ड गर्छु भन्ने हुन्छ अनि त्यसले चाहिँ धेरै ठुलो महत्त्व गर्छ तपाईँले एकदमै नराम्रो पछि भविष्यमा कामै नलागे लेखिराख्नु भएको छ भने पनि त्यो लेखन लेख अभ्यास हुन्छ र भविष्यमा अर्कोचोटि काम लाग्ने चिज त्यसबाट पनि आउँछ